हेलो। हेलो हेलो। हजुर आइरहेको छु ल, सुरु गर्दा हुन्छ। सुरु गर्नु। आज 31 जना हो। आज चाँडै नै सक्यौँ ल। हिजोको विषयमा केही छलफल गर्नुपर्ने छ भने भनौँ होइन। डाटा एनालाइसिसको मैले हिजो गरेको डाटा एनालाइसिस सिट पनि पठाइदिएको छु। त्यो छ भने भनिहालौँ, नत्र सिधै म आज चाहिँ कसरी ओपीको कार्यजना भनौँ न, कार्यजनाको चाहिँ फर्मेटमा राख्ने भन्ने क्रममा सिकाइन्छु। मसँग अहिले तत्कालीन प्रदेश स्तरमा गइसकेपछिको कार्यजनाहरू चाहिँ छैन। समय सान्दर्भिक त्यसलाई चेन्ज गर्न सकिन्छ। मसँग पुरानै भन्नाले यो सङ्घीय संरचनाकै कार्यजना छ, अहिले त्यसमै राख्ने। यो जुन हामीले एक्सल सिटमा गरेको एनालाइसिस छ त्यसलाई चाहिँ त्यहाँ राख्ने नै महत्त्वपूर्ण हो। जान्नुपर्ने अरू कुराहरू त भाषागत कुराहरू मिलाउन सकिहालिन्छ, के थप्ने के राख्ने भन्ने कुराहरू। त्यही भएर मैले पुरानै कार्यजनामा सिकाइदिइरहेको छु। राख्ने कुरामा केही योभन्दा पहिला नबुझेका नजाने कुराहरू छन् भने भनौँ। मलाई लाग्छ यहाँ पार्टिसिपेन्टहरू किन नबोलेको नि सबै मोबाइलबाट हेरिरहेर चाहिँ मोबाइलमा भएर हो कि जस्तो लाग्छ। मोबाइलमा चाहिँ बसेर जिआइएस अपरेसन प्लान चाहिँ सिकिँदैन है साथीहरू। एउटा चाहिँ सिक्ने नै हो भने त यो त कम्प्युटरमै बसेर सँगसँगै गयो भने अगाडि बढ्यो भने जान्ने हो। मोबाइलमा हेरेर चाहिँ अब पछि जानौला रेकर्ड पाइहालिन्छ भनेर चाहिँ हुँदैन काम। जब आउँछ जब सिकिन्छ त्यतिखेर बल्ल जान्ने हो। ठिकै छ, केही छैन भने म अगाडि बढेँ। पहिला हामीले कभर लेटर कभर बनाउनुपर्छ ओपीको लागि। त्यो एउटा कभरहरू मैले पहिले पठाइदिएको छु। यो कभर भनेको चाहिँ अगाडिको जुन पाना हो त्यो बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ मैले पठाइदिएको थिएँ होइन। कति के भएको छ हेर्दै गरौँ। यो हामीले मेन पेजमा राख्नुपर्ने, यो अलि हार्ड कभरमा चाहिँ प्रिन्ट गरेर यसलाई अगाडि राख्नुपर्ने हुन्छ कि। यो राख्नुपर्ने हुन्छ। यसको लागि एउटा हामी सामुदायिक वनको नाम भइहाल्यो। अनि यो लोगो चाहिँ सामुदायिक वनको लोगो हो। यो लोगोमा हामीले यो भित्र के राख्ने, के नामहरू राख्ने भन्ने कुराहरू चाहिँ यहाँबाट एडिट टेक्स्ट गरेर गर्ने कुरा भयो होइन। जस्तै यहाँ कुन सामुदायिक वनको नाम राख्ने, कति वार्ड नम्बर के राख्ने, यो कुराहरू हुन्छ न। यसको इस्टाब्लिस डेट यहाँ हुन्छ। इस्टाब्लिस डेट चाहिँ कहिले हो भन्ने कुरा पनि यहाँ राख्नु पर्यो। यसरी चाहिँ एउटा लोगो पनि हामीले फर्मेसन गर्छौँ। र यसमा चाहिँ एउटा कोड हुन्छ क्या। त्यो डिभिजन वन अहिलेको त डिभिजन वन अनुसार हो। पहिला चाहिँ जिल्ला वनले एउटा कोड दिन्थ्यो। जस्तो सुनसरी डिस्ट्रिक्ट भनेकोमा अहिले चाहिँ सुनसरी अथवा भनौँ न जुनसुकै जिल्लाको नि डिभिजन भन्ने हुन्छ। अनि विष्णुपादुका फरेस्ट अफिस भन्ने थियो त्यतिखेर। अहिले सब डिभिजन राख्दा यसरी एउटा चाहिँ धरा, यो कुन नगरपालिका, जस्तो कुन एउटा जिल्ला भयो, एउटा त्यो सब डिभिजन भयो, डिभिजन सब डिभिजन, अनि कुन चाहिँ नगर गाउँपालिका नगरपालिका अथवा महानगरपालिका के छ त्यो राख्ने। र त्यसमा चाहिँ त्यो मा कति सङ्ख्या छ त्यो सङ्ख्या चाहिँ डिभिजनले, यो कोड चाहिँ डिभिजनबाट बनाएको हुन्छ, यो डिभिजनबाट आउँछ। र त्यहाँबाट लिएर हामीले यो कोड चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ होइन। र यो ठेगाना राखे यो सबै यही अनुसार यो कुन फिजिकल इयरको हामीले कुन आर्थिक वर्षको बनाउँदैछौँ भन्ने कुरा चाहिँ आर्थिक वर्ष अनुसार गर्ने कुरा भएपछि एउटा कभर रेडी भइहाल्यो होइन। अब कभर भइसकेपछि अब हामी सिधै ओपीतिर जान्छौँ।
आवश्यक प्लट मुख्य हामीलाई अब कहाँबाट चाहिनेहरू चाहिँ हामीले पहिले ठिक गरौँ होइन। ल अब यो भइसकेपछि हामी एउटा यो फर्मेटमा आउँछौँ होइन। यसमा समूह दर्ता नम्बर, यो सबै समूह दर्ता नम्बर, समूह मिति यो चाहिँ हामीले डिभिजनबाट पाउँछौँ, त्यही अनुसार राख्ने हुन्छ। यो नामहरू भइहाल्यो, यो अगाडि केही छैन। र एउटा कुरा के छ भने यसमा मैले एउटा उसको बेसमा पनि एउटा मकनपुरको बेसमा एउटा मोडल बनाएको थिएँ, त्यो मोडल अलिक देखाउँला। यो सिफारिस गर्ने अनि पेस गर्ने कुराहरूमा चाहिँ होइन, यो चाहिँ नियमसँग छ कि छैन के छ भन्ने कुरा यी चाहिँ सबै पढेर एडिट गर्ने कुराहरू हुन्। यसमा हामीले त्यति फोकस गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। यहाँ स्वीकृत गर्ने के छ। अब एउटा कुरा कार्यजनाको सारांश भन्ने बनाउँछ कि जहिले पनि सारांश बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले मुख्य यो कार्यजनाभित्र चाहिँ के राख्दैछौँ त, जुन यो पल्टाउने बित्तिकै यसको ग्रोइङ स्टक के रहेछ, वनको अवस्थाहरू के रहेछ होइन, यो अनि कतिसम्म वार्षिक काट्न सकिने रहेछ भन्ने कुराहरू मोटामोटी हामीले चाहिँ यो वनको चाहिँ यो कार्यजना सारांश हेरिसकेपछि धेरै कुराहरू थाहा पाउँछौँ। अब यसमा जस्तो सामुदायिक वन ठेगाना, यो घरधुरी सङ्ख्या हामीले त्यहाँबाट रेकर्डबाट लिन सक्छौँ, अर्थात् घरधुरी सर्वेक्षण गर्न सक्यो। त्यसमा जनसङ्ख्या, यो विधान कार्यजना बनाउँछ, विधान पनि सँगसँगै बनाउने कुराहरू हुन्छ। कतिपय ठाउँमा विधान चाहिँ संशोधन गर्नु परे मात्रै संशोधन गरिन्छ, नत्र कार्यजना मात्रै संशोधन गरिन्छ। फेरि एउटा कुरा के भन्छ, कार्यजना चाहिँ 5-5 वर्ष अथवा 10-10 वर्षमा त्यो नवीकरण गर्नुपर्ने हुन्छ भने विधान चाहिँ ठ्याक्कै यति वर्षमै नवीकरण गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। एकपटक बनिसकेपछि विधान चाहिँ त्यो विधान बमोजिम साधारण सभाले आवश्यकता ठानेमा 2/3 अथवा कति छ त्यो विधान बमोजिमको आवश्यकता ठानेमा के बुदामा चाहिँ विधान संशोधन गर्नुपर्ने हो, त्यो भयो भने मात्रै विधान संशोधन गर्ने कुरा हुन्छ। विधान संशोधन चाहिँ जहिले पनि गरिरहनुपर्छ भन्ने हुँदैन, त्यसको चाहिँ आवश्यकता अनुसार गर्नुपर्ने हो। अब यो वनको 4 किल्ला राख्छौँ अनि हामीले कुल क्षेत्रफल आउँछ। यहाँ एउटा मौजदातको कुरा छ, यो मौजदात यसमा चाहिँ हामीले ल्याएर राख्ने, कुन चाहिँ ल्याएर राख्ने त भन्ने कुरा चाहिँ यहाँ हुन्छ है। जस्तो यो हेरौँ, यो मौजदात भनेको चाहिँ हामीले जस्तो यहाँ पोलको मौजदात मैले हिजो भनेको थिएँ नि, पोलमा जाउँ, पोलको योबाट राख्छौँ क्या मुख्य गरी। यो पोलको ग्रोइङ स्टक र ट्रीको ग्रोइङ स्टकको लागि छैन, पोलको ग्रोइङ स्टक र ट्रीको ग्रोइङ स्टक नि अदरबाट चाहिँ बढी हामीले रिजनेसन फाइनल, अरूलाई हामीले भित्री रूपमा प्रयोग गर्ने मात्रै हो। मुख्य कुरा यो रिजनेसनको चाहिँ फाइनलबाट लिएर जाने हुन्छ त्यहाँबाट। अर्को भनेको पोलको ग्रोइङ स्टकबाट त्यहाँ राख्ने कुरा हुन्छ होइन। अनि अर्को चाहिँ ट्रीको होइन, ट्रीको चाहिँ ग्रोइङ स्टकबाट राख्ने कुरा हुन्छ होइन। यो ट्रीको ग्रोइङ स्टकको चाहिँ फेरि यहाँ के भन्नु छ त, हामीले प्रति हेक्टर राख्ने हो। यसमा चाहिँ टोटल होइन कि प्रति हेक्टरबाट लिएर आउने। जस्तो हामीले प्रति हेक्टर छ नि, यहाँ कता यहाँ प्रति हेक्टर छ होइन, यो प्रति हेक्टरमा मात्रै हेर्ने कि अन्त हेर्नै पर्दैन। प्रति हेक्टर तथ्याङ्क के छ भन्ने कुरा यो प्लस, जस्तो यो सामुदायिक वनको जम्मा प्रति हेक्टर तथ्याङ्क कति रहेछ भने 120 रहेछ यसको, र यो 120 प्लस यहीँ राखौँ न, यो प्लस पहिला चाहिँ यो एभरेज छ कि छैन हेरौँ है। एभरेज छ है, एभरेज छ भनेपछि यो प्लस हामी पोलको जिएसको चाहिँ प्रति हेक्टर तथ्याङ्कबाट 45.67 यो जोड्दाखेरि जम्मा 165.74 चाहिँ यसको के रहेछ त भन्दाखेरि कुल चाहिँ मौजदात रहेछ। घनमिटर प्रति हेक्टर चाहिँ यसको यति रहेछ भन्ने कुरा चाहिँ हामीले यो ल र त्यहाँ राख्छौँ। के को त भन्दाखेरि यो ट्रीको जम्मा कति छ र यता पोलको जम्मा कति घनमिटर छ प्रति हेक्टर तथ्याङ्कमा, यो दुईटा जोडिसकेपछि हामीले के राख्छौँ त भन्दाखेरि यहाँ मौजदातको प्रति हेक्टर राख्छौँ। अब बिरुवा पुनरुत्पादन भनेको छ नि, यो पुनरुत्पादनमा चाहिँ दुइटै जोडिराखेको छ। यहाँ म अहिले अर्कोमा राखिदिएँ होला, यसमा अर्कोमा मैले बनाएको छु, त्यो पनि देखाइहाल्छु मैले।
मैले यसमा बनाएको छु होइन। यहाँ चाहिँ अलिकति अहिले तत्कालीन अवस्थाको अनुसार मैले यसमा जस्तो मैले यहाँ के राखेँ नि, पेज गर्नेमा मैले पहिला हामीले एउटा के थियो भने इलाका वन हुन्थ्यो, त्यसपछि सेक्टर वन हुन्थ्यो र जिल्ला वन हुन्थ्यो। अहिले सेक्टर वन भन्ने हुँदैन। सेक्टर नभएपछि पहिला पेस गर्ने चाहिँ कसले गर्थ्यो भने इलाका वनबाट गरेको हुनाले इलाका राख्ने गरेको थिएँ। अनि मैले यसमा चाहिँ पेस गर्ने सामुदायिक वनको तर्फबाट पेस गर्ने राखेको छु। अध्ययन गरी सिफारिस गर्ने सब डिभिजन वनलाई राखिएको छ भने स्वीकृत गर्नेमा डिभिजन वन राखिएको छ। अब यसमा चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ डिभिजनसँग छलफल गरेर कसरी राख्ने भन्ने पनि राख्न सकिन्छ। अनि यसमा चाहिने कुराहरूको के नि कबलियतनामा भन्ने आउँछ क्या। यो कबलियतनामा भनेको चाहिँ म यो वनमा यो नियमअनुसार यसरी यसरी काम गर्छु भनेर चाहिँ त्यो सामुदायिक वन उपभोक्ताहरूले कबलियतनामा गरेको हुन्छ। त्यो चाहिँ डिभिजन फरेस्ट अफिससँग है, डिभिजन फरेस्टसँग कबलियतनामा गरेको छ। यसमा के कुराहरू छुट्याउनु हुँदैन त भन्दाखेरि हामीले यो यति 4 किल्लाभित्र यति यति हेक्टर भन्ने कुरा त भइहाल्यो। यो कुन अनुसार दिन्छ? वन ऐन 2076 र नियम 2051 को पहिला 2052 ऐन 2049 थियो। अहिले चाहिँ नयाँ बनिसक्यो हुनाले 76, तर नियम अहिले चाहिँ बनिसकेको छैन। 2071मै 2051मै हामी काम गर्छौँ होइन। वन ऐन 76 र नियमावली 51को अधीनको कुन कुन दफा अनुसार चाहिँ कुन कुन अनुसार कुन नियमावली अनुसार होइन कुन दफा उपदफा अनुसार चाहिँ हामीलाई दिएको छ त त्यो राखेर हामी यो बमोजिम काम गर्न मन्जुरनामामा छौँ। एकदम कसैको करकाप नभइकन यदि यो बमोजिम काम गरिएन भने कानुन बमोजिम कारवाही गर्न पनि सौँला भन्ने हिसाबले एउटा कबलियतनामा चाहिँ यो गराउनेछौँ। कुन कुन कार्य चाहिँ गर्न हुने नहुने भन्ने कुरा नि हामीले यो राखेका हुन्छौँ। यसमा केही थपघट पनि गर्न सकिन्छ आवश्यकता अनुसार होइन। अब यसमा कसले चाहिँ हस्ताक्षर भनौँ न औँठा छाप गर्ने अथवा चाहिँ हस्ताक्षर गर्ने भने चाहिँ हामीले अध्यक्ष, सचिव, कोषाध्यक्ष, यसको मुख्य प्रस्तावक चाहिँ भनौँ न अध्यक्ष राखेको छ भने त्यसमा साक्षीको हिसाबमा चाहिँ यो कबलियतनामा गर्ने अध्यक्ष हुन्छ भने साक्षीको हिसाबमा हामी जति पनि राख्न सक्छौँ होइन। चाहिँ मैले सचिव र कोषाध्यक्ष राखेको छु, कुन महिना कुन गते राखियो भन्ने कुरा छ। अब यो प्रस्तावना हामीले बनाएको छौँ। यो प्रस्तावनामा चाहिँ कस्तो हो भने नियम ऐन नियम बनाउँदा हामीले जहिले एउटा प्रस्तावना देख्छौँ त्यस्तै गरी यसमा पनि कार्यजना एउटा प्रस्तावना बनाइएको हो। यो प्रस्तावना कसरी बनाउँछ के को आधारमा यसलाई बनाउन खोजिएको छ त, किन चाहिएको छ त भन्ने कुरा चाहिँ यहाँ थोरै राखिएको हुन्छ। र त्यसमा चाहिँ हाम्रो नाम ठेगानाहरू हुन्छ र ऐन परिभाषा चाहिँ आवश्यकता अनुसार हामीले नेपाल सरकारको नीति निर्देशिकाहरूबाट पनि यसको परिभाषित गर्न सक्छौँ यो कार्यजनालाई आवश्यकता अनुसार होइन। र जिल्लाको अनुसार पनि हामी यसलाई चाहिँ परिभाषाहरू यहीँ राख्न सक्छौँ। र यसमा हामीले वन ऐन वन नियमावलीमा भएका जति पनि कुराहरू छन् र ती चाहिँ आवश्यक काठ काट्न आवश्यक पर्ने कार्यविधिहरू समेतलाई समेटेर हामीले यहाँ एउटा बनाएका छौँ होइन परिभाषाहरू। र यसको अवधि कति वर्ष त भन्दाखेरि पाहाडको ठाउँमा चाहिँ 10 वर्षको बनाएको हुन्छ शर्त, र तराईतिर चाहिँ 5 वर्षको बनाएको हुन्छ। पाहाडतिर चाहिँ किन 10 वर्षको बनाउँछ हामीले भन्दाखेरि अब त्यहाँ उपभोक्ताहरू सबै सक्षम हुन्छ भन्ने हुँदैन र उनीहरू सक्षमताको अभावताले गर्दाखेरि पनि सबै इकोनोमिकल्ली हिसाबले पनि हामी चाहिँ यो 10 वर्ष बनाएको र ठाउँको हिसाबले पनि 10 वर्ष बनाएको हुन्छ भन्नुहुन्छ। र साधारणतया हामीले कार्यजना 2 वर्ष नभइकन संशोधन गर्न सक्ने प्रावधान छैन। यदि संशोधन गर्नुपर्ने भएमा पहिलाको चाहिँ नियममा त्यो क्षेत्रीय वन निर्देशनालयबाट चाहिँ स्वीकृत कार्यजना यो भनौँ उसको चाहिँ समितिको 2/3बाट उपभोक्ता समितिको 2/3बाट निवेदनबाट क्षेत्रीयबाट चाहिँ त्यो कार्यजना संशोधन गर्न स्वीकृति दिएपछि बल्ल डिभिजन वन कार्यालयको सिफारिसमा चाहिँ हुने चलन थियो। तर अहिले चाहिँ यो क्षेत्रीय वन नभएको हुनाले यसको प्रदेश ऐनमा के छ, प्रदेश ऐन बनेको अनुसार पनि हुनसक्छ र प्रदेशले कसरी गर्छ भन्ने कुरो प्रदेश वन निर्देशनालय अथवा मन्त्रालयको अनुसारमा हुन्छ। हामीले चाहिँ यहाँ डिभिजन वन कार्यालयकोमै लेखेको छौँ र त्यसलाई चाहिँ डिभिजनसँग सल्लाह गरेर पनि हामी परिवर्तन गर्छौँ। जहिले पनि के हुन्छ भने कार्यजनामा कुनै कुराहरू कुनै ऐन नियमसँग बाजियो, जस्तो दण्ड जरिवाना कुराहरूमा बाजियो भने त्यसमा चाहिँ हामीले कानुन सम्मत नेपालमा कुन कानुन चलिरहेको छ त त्यो कानुनलाई नै हामी चाहिँ भयो बमोजिम मानिने छ भनेर एउटा चाहिँ बाजिएमा भन्ने कुरा एउटा बुझा राखेको हुन्छ होइन। त्यो सक्यो र त्यसपछि मैले होइन सारांशको कुराहरू मैले अलिकति यहाँ छुट्याएर राखेको थिएँ। अब कुल मौजादात क्षेत्रफल अघि भयो, यहाँ कुल मौजादातमा हामीले कति आएको थियो त हाम्रो भन्दाखेरि यहाँ कति 120 आएको थियो के अरे होइन 65.74 त्यो यहाँ राखौँ है, यसमै गरौँला ल 120.65
74 घनमिटर प्रति हेक्टर रहेछ यसको मौद्दात हैन। यो वनको मौद्दात दिइरहेछ, हामीले यसलाई राख्यौँ। अब भिरालोपन भनेको जस्तो समथर तराईको मात्र समथर हुन्छ, पहाड र चुरे क्षेत्रमा त त्यो हुँदैन। त्यसमा चाहिँ कति डिग्री सम्म यसलाई मैले अस्ति भनेको थिएँ नि डिग्री, यसो अब त्यो त हुँदैन, तर पनि अन्दाजमा मानौँ अब यसलाई चाहिँ यो समथरलाई हटाइदिउँ। अहिले हामी पहाड उसको गइरहेछौँ भने पहाडकै गइरहेछौँ, समथर भए समथर राखौँ, नभए जस्तो के अरे 20 डिग्रीदेखि कति 40 डिग्रीसम्म राख्नुलाई एकछिनलाई है। अब जति पनि हुन्छ त आवश्यकता अनुसार हेरेर राख्छ है। भन्ने कुरा यसरी हामी राख्न सक्छौँ होइन। यो भनेको अब यहाँनिर हामीले वनको स्थिति विश्लेषण चाहिँ मैले अहिले चाहिँ यो हिसाबले गर्ने भनेर चाहिँ बनाएको छु कि त्यहाँ ठ्याक्कै नआउनुको लागि। त खण्ड नम्बर कुन कुन भयो होइन, अनि पुनरुत्पादन सङ्ख्या प्रति हेक्टर जस्तो बिरुवा र लात्रा, अनि पुनरुत्पादनको अवस्था के छ त भने हामीले भनेको चाहिँ जस्तो चाहिँ 2000 5000 5000बाट माथि, यदि 2000 भन्दा तल गयो भने कमसल होइन, अनि 2000देखि 5000सम्म भयो भने त्यसलाई हामी ठिकै, र 5000देखि माथि भयो भने हामी त्यसलाई के मान्थ्यौँ त बिरुवाको हकमा राम्रो मानिन्थ्यौँ। भने पोलको हकमा चाहिँ हामीले कति मान्थ्यौँ त भन्दाखेरि 800 1200 कति समथिङ त्यस्तै छ के अरे होइन। त्यो अनुसार चाहिँ हामीले यसलाई अनि 800 1200 2000 कति छ 2000 चाहिँ हो बिचको मैले अहिले भने, त्यो अनुसार चाहिँ हामीले राम्रो कमसल र ठिकै भनेर यसको अवस्था विश्लेषण गर्छौँ होइन। यो कसरी लिएर आउने त यसलाई भन्दाखेरि अब यहाँ है पुनरुत्पादन सङ्ख्या प्रति हेक्टर खण्ड नम्बर। अब हामीले यहाँ पहिले एउटा काम गर्दै जाँदाखेरि एउटा बनाउन सकिन्छ कि जस्तो यहाँ एउटा हामीले के चाहिन्छ त्यसलाई उ गरेर लिएर है। पहिल्यै हामीले चाहिने कुरा सटक्कै लिएर राखिदिउँ, यहाँ सजिलो भयो कन्ट्रोल, यहाँ बनाउँ पहिले हामीलाई के चाहिँदैछ भन्ने कुरा यहाँ बनाउँ। यो सिडलिङ चाहिँदैछ होइन, अनि स्याप्लिङ चाहिँदैछ, अनि यो टोटल भयो, यता औसत भयो होइन त। यो हामी औसत निकाल्छौँ एभरेज, यो टोटल जोडेर निकाल्छौँ र यसको टोटलमा अन्तिममा एभरेज नै आउँछ है। अब यो कसरी ल्याउँदा भन्दाखेरि पहिल्यै यहाँ फर्मुला सेट गरिदिने कि यो खण्ड 1 2 3 पहिले फर्मुला सेट गरिदिउँ। यहाँ यसमा यो बराबर कुन हुन्छ त खण्ड 1 को औसतमा हामीले औसत बिरुवा ठिक छ आयो है। यो बराबर हामी कति राख्दिउँ, अनि यो सरल कपी पेस्ट गर्न सजिलो हुन्छ हामीलाई पहिल्यै बनाउने होइन। यहाँ औसत गराउन पछि यहाँ औसत गर्न सकिहालिन्छ। यो बराबर भनेको चाहिँ हाम्रो बिरुवा यो होला होइन। पहिला स्याप्लिङ पनि गरिदिइहालौँ, आफै आइहाल्छ, एकदम छिटो छिटो काम हुन्छ त्यो गरिसकेपछि त एनालाइसिस गरिसकेपछि। खण्ड 2मा जम्मा बराबर खण्ड 3को जम्मा गर्दै। अब औसतमा हामी औसतमा कति के छ भन्दाखेरि एकछिनलाई गरौँ होइन, अनि त्यसपछि गरौँला। अब यसलाई औसत गरिदिउँ, डिभाइड बाई 3 गरिदिउँ होइन। बिरुवालाई हामीले डटमा राख्नु पर्दैन, नपरेपछि हामी के भन्छौँ सबै राख्ने ल। यो औसत यो बराबर भयो, यो बराबर भयो, यो बराबर राख्यो र यसलाई औसत गरियो, यो सबै औसत भयो, यो पनि औसतमै आयो हो। र त्यो औसतमा हामीसँग कति रहेछ त भन्ने कुरा निस्किन्छ। यो चाहिँ राम्रो सिडलिङको हिसाबले राम्रो रहेछ, स्याप्लिङको हिसाबले ठिकै रहेछ भन्ने बुझ्यो होइन त। र यसलाई हामी के गर्छौँ सिधै लगेर त्यहाँ राखिदिन्छौँ।
ठिक छ, आइहाल्यो होइन। अब यस्तै तरिकाले अब यसको के हो त, ठिकै हो कि राम्रो हो कि के हो त, यो तरिकाले यो चाहिँ राम्रो मानियो होइन, किन एग्रिगेटमा एग्रिगेट पनि देखाउँछ। अथवा हामीले बिरुवाको चाहिँ अवस्था अथवा उसको अवस्था छुट्टै राख्न सकिन्छ, तर चाहिँ यसलाई एग्रिगेटमा राखेको हुनाले एग्रिगेटको अवस्थामा हेऱ्यो होइन। यो साथीहरूले उसमा हेरेर आफै बनाउनु होला, मैले यतातिर हेरेको होइन। अब यसलाई पनि यस्तै हिसाबले लिएर आउने हो क्या, प्रति हेक्टर मौदार्तै लिएर आउने। हामीले कसरी लिएर आउँछ भन्दाखेरि यहाँ चाहिँ ट्रीको जिएस र पोलको जिएसको कुरा आउँछ। त्यहाँ यहाँ के चाहिएको छ त हामीलाई, एउटा रुखको पोलको त्यो चाहिएको छ नि, भने चाहिँ हामी पहिल्यै बनाउने यहाँ होइन। पोलको बनाउँ, पहिला पोलको बनाउँ है त, ट्रीमा गएर बनाउँ, ट्रीमा सजिलो हुन्छ। ट्रीको पोल यो भने अब ट्रीको चाहिँ हामी लिएर आउँ त, कुन कुन रहेछ प्रति हेक्टर तथ्याङ्कमा। जम्मा एउटा यो आयो हो, एकको दुईको नि आयो, 3को लिएर आउनु पर्यो होइन। 3को लिएर आइदिउँ, त्यसपछि पोलको लिएर आउँ है। पोलको लिएर आउँदाखेरि यहाँ पोल जिएसमा जाउँ, पोलको प्रति हेक्टर तथ्याङ्कको काण्ड आयतन होइन, यो निकाल्यौँ। पहिला यो बनिसकेपछि यो लहर हामीले आफै अटोमेटिक क्रिएट भइहाल्छ, काम गरेर देखाएर आफूलाई सजिलो बनाउनुको लागि है। यो राख्यौँ, यसरी राखेपछि अब हामीले के गर्छौँ, यसलाई टोटल गरिदिने, फर्मुला त सिन्सी तान्ने हो। ठिक छ, अब हामी यसलाई चाहिँ के गर्छौँ, यसलाई पनि समेसन गरौँ पहिला, अनि एग्रिगेट गरौँला। ठिक छ होइन, एग्रिगेट गरिदिइहालौँ। आयो नि त, यतिर चाहिँ हामीले यो लगेर त्यहाँ राख्यौँ। यहाँ राखिदियो। अब यो राम्रो अवस्था के हो त भन्ने विषयमा चाहिँ, अवस्थामा चाहिँ हामीले हिजो भनेको थियौँ नि, 50 देखि 200, 50भन्दा मुनि, 50भन्दा 200, 200भन्दा माथि चाहिँ राम्रो, ठिकै त्यस्तो भन्ने केही थियो होइन त। त्यो अनुसारमा चाहिँ यसलाई के मान्छ, यसलाई राम्रो मान्छौँ, यसलाई ठिकै मान्छौँ, अनि यो पनि ठिकै छ, र समग्रमा के छ भन्दाखेरि ठिकै छ। यसरी हामी यसो क्यालकुलेसन गर्छौँ। अहिले एउटा कुरो के थियो भने, त्यतिखेर हामीले जति एकदमै राम्रो इन्भेन्ट्री गऱ्यो भने मुख्य कुरा चाहिँ कहाँनिर आएर हुन्छ भने, जस्तो त्यो पहिलाकोमा हामीले 165 कि कति थियो नि होइन, नेपाल 178 कि कति थियो नेपालको समग्रको कोइन स्टक, त्यो हाम्रो एफआरएल निकालेको रेकर्ड अनुसार। त्यसमा त्योभन्दा माथि नबढाउने हिसाबले हामीले यो काम गर्थ्यौँ होइन। यो 165 चाहिँ त्योभित्र रहेर काम गर्थ्यो भने, अहिले चाहिँ नेपालको समग्र 165 कति निस्केको हुनाले यो त्यो अनुसार चाहिँ फेरि घटाउनु पर्ने अवस्था पनि आउँछ कि। त्यही भएर इन्भेन्ट्री गरेर ल्याइसकेपछि पनि डाटा मेनिपुलेट गर्दाखेरि हामीले सबै लिएर चाहिँ जति डाटा एकदम रियल इन्भेन्ट्री गरेर चाहिँ डाटा लिएर राखिसक्यो, हामीले एनालाइसिस गर्न थाल्यो भने त्यसमा घनमिटर 200 भन्दा माथि नै आउन सक्छ। त्यो आउँदाखेरि हाम्रो ठ्याक्कै नेसनल लेभलको चाहिँ इन्भेन्ट्रीसँग म्याच नहुने हुनाले त्यसलाई त्यो अनुसार पनि बनाउनु पर्छ। हामीले नेसनल लेभल इन्भेन्ट्रीमा जुन आएको छ, पाहाडमा यति, तराईमा यति, समग्र नेपालभरिमा यति भन्ने आएको छ, त्यो अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ है। अब यो चाहिँ पहिलाको अनुसार मिलाएको हुनाले पहिलाको अनुसारै छ यो, र अहिलेलाई नि त्यो ठिकै छ। अब यो राखिसकेपछि हामीले यहाँ के राख्ने, अब उद्देश्यहरू के छन्, अनि मुख्य प्रजातिहरू त्यो वनमा के छन्, त्यो प्रजातिहरू राख्ने। अब त्यसमा वनमा पाइने एन्टिएफहरू के छन् होइन, डाले घाँसहरू के छ, वन्यजन्तुहरू के छ, यो सङ्कटापन्न वन्यजन्तु जैविकता के छन्। अब यसमा अजिङ्गर जैविक विविधतामा एनिमल मात्रै हुन्छ भन्ने हुँदैन, ऊ पनि हुनसक्छ नि, के प्लान्टहरू पनि हुनसक्छ। ती सबैलाई हामी यहाँ राख्ने, र यो चाहिँ कसरी चाहिँ अब तरिकाहरू, सर्वेक्षण विधि तरिकाहरू के छन् भन्ने कुरा यहाँ राख्छौँ। अब आउँछ यहाँ वन पैदावार सदुपयोग योजना भनेको चाहिँ कति काट्न दिएको छ, कति के छ भन्ने कुरा यहाँ आउने कुरा है। हामीले हिजो भने उत्पादनशील क्षेत्र र खाली क्षेत्र भन्ने कुरा चाहिँ कसरी राख्ने, यो प्रोडक्टिभ एरिया मैले हिजो राखेको थिएँ कति 45 कति राखेको थिएँ होइन यहाँ।
त्यो प्रोडक्टिभ एरिया हाम्रो कति छ 55 45 60 त्यो हो यसमा राख्नुपर्ने चाहिँ है 45 45 55 60 राखिसकेपछि अनि 55 45 60 राख्दै हुनु नि त यसलाई अब हामीले यो नचाहिँदो रहेछ नचाहिने भएपछि के गर्छ हामी यो कोलम नचाहिने भएपछि हामी यो कोलमलाई हटाइदिन्छौँ नचाहिने रहेछ होइन अब यो हिसाबमा हामी उताबाट चाहिँ बनाएर ल्याउनु पर्छ यसलाई लिएर जाउँ कता कपी गरौँ बोकेर लिएर जाउँ अब यहाँ राखौँ यसलाई यसमा मिलाउनु पर्छ कि मिलाएर लिएर जानु पर्यो है मिलाएर लिएर जानु पर्यो हामीलाई के चाहिने रहेछ भन्दा यो आयो खाली क्षेत्र कति रहेछ भन्ने कुरा हामीले त्यो पछि अब यो पछि मिलाउनु हुन साथीहरूले होइन यो मिलाउँदै सकिहाल्छ खाली क्षेत्र चाहिँ हामीले जम्मा टोटल एरियाबाट प्रोडक्टिभ एरिया घटाएपछि त आइहाल्यो होइन यो भइहाल्यो अब जम्मा क्षेत्रफल पनि कति छ भने कुरो यो क्षेत्रफल धेरै बहस गरिन आवश्यक छैन अब मुख्य कुरा हामीले यहाँ कसरी यो कति राख्ने भन्ने कुरा हुन्छ क्या यो काठहरू चाहिँ हामीले किन भने मुख्य एकदमै राम्रो काठहरूलाई चाहिँ हुन्छ नि जस्तो साल साग सल्ला खैर यिनीहरू चाहिँ राम्रो काठमा पर्ने भएको हुनाले यिनीहरूलाई चाहिँ हामीले त्यहाँ देखाउने मुख्य मुख्य प्रजातिहरू के छन् भनेर त्यो देखाइदिने यो खण्ड 1 खण्ड 2 खण्ड 3 मा कति रहेछ भन्दाखेरि यो त हामीले म्यानुअली लेखे पनि हुन्छ सारेर लिएर जाने सबभन्दा सजिलो त है सारेर लिएर जाँदा पनि सजिलो हुन्छ जस्तो यहाँ कुन चाहिन्छ मैले भनिहालेँ यो चाहिँ साल हामीले के पहिला यहाँ के रहेछ हेरौँ ट्रीमा हामीलाई के साल साग बोर्धएर लसुने कुसुम हाँडे के रहेछ है यो सबै प्रजाति लिएर गए पनि भयो अहिले मानव सबै मैले यहाँ लिएर गएँ एकछिनलाई अहिले चाहिँ राखेँ हामीलाई त्यहाँ ढिलै यो बनाइरहनुभन्दा होइन यो लिएर गइयो मानव यसरी नै हामीले उता लिएर आउने अनि सरी त्यसलाई मैले अब यो यहाँ गरौँ है हामीले कुन बनाउँदैछौँ यता बनाउँदैछौँ होइन यसलाई पनि त्यही राखिदिउँ ठिक छ अब यो बराबर चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि यो त 1 को हो होइन 1 मा चाहिँ हामीले ट्रीको गरिरहेको छौँ भने त अहिले हामी 1 मा कहाँ छ हाम्रो खासमा चाहिने काठ चाहिँ यो काठ चाहियो भने हामीलाई दाउरा हो कि काठ हो हेर्नुपर्छ हामीलाई दाउरा त यहाँ राखेर चाहिँ हामीले काठको मात्रै कुरा गरिरहेको छौँ होइन यहाँ दाउरा छैन दाउरा तल छ यो अहिले काठको मात्रै हेरौँ भनेपछि काठ जम्मा काट्न सकिने वार्षिक कति काट्न सकिने भन्ने कुरा यहाँ छ नि त यसलाई चाहिँ त्यहाँ राखिदिउँ अनि यो चाहिँ तान्दै गएपछि त सरर त्यो आइहाल्छ सबै आउँछ उताको त यो त आइहाल्यो 2 को पनि त्यसरी नै ल राखिदिउँ 2 को पनि हामी एउटा यहाँ रहन्छ त्यसलाई लिएर आउँछ जस्तो चाहिँ त्यही हो साल बोर्डहरू कुन छ अब यो चाहिँ मुख्य मैले भने नि यो त हामीले मिलाउनु पर्छ है त्यहाँ लिएर जाने मात्रै होइन कि लेखेर पनि मिलाउन सक्यो हामीलाई स्पेसिस आवश्यकता अनुसार चाहिँ मैले यहाँ छिटो गर्नको लागि मात्रै यो गरिरहेको छु अहिले स्पेसिसको आवश्यकता अनुसार कुन छ यहाँ लेख्दै यो लाने मैले चाहिँ यो छिटोको लागि यहाँ कपी पेस्ट गरेको तर चाहिँ हामीले लेखेर कुनै गर्दा बेटर हुन्छ होइन अहिले मैले छिटोको लागि गरेँ यो स्पेसिस के होस् मतलब भएन है अहिले पछि राख्ने तरिका मात्रै जानु साथीले अलिक छिटै गरौँ 3 मा यति बुझौँ कि अहिले हामीले चाहिँ यो सारेको भनेर बुझौँ है यो चाहिँ हामीले यताबाट टिपेको भनेर बुझौँ ओहो त्यहाँ मिलेन 114 and 16 बाट 10.78 सम्म मात्रै रहेछ 10.78 जहाँसम्म आउँछ त्यहाँ पनि यो दुईटा होइन डिलिट गरिदिउँ 0 0 ल अब यसरी नै अब यसलाई सम गर्ने कुरा भइहाल्यो कसरी लिएर जानुभयो कहाँ लगेको कुरा
यो मैले यताबाट लगेको भनेको यो यहाँबाट कपी पेस्ट गरेँ मैले अहिले के गरेको छु नि यो त फर्मुला सेट गरेर सिधै लगेको हो कि हामीले यसरी गर्ने होइन हामीले चाहिँ के गर्ने नि एउटा टेबल बनाउने यहाँ मानव एउटा टेबल बनाउने कुनै एक्सलमा अथवा वर्डमै बनाइनु भयो म्यानुअल्ली लिएर जानु पऱ्यो कि जस्तो यहाँ त हामीले 3टा स्पेसिस भयो पुग्ला मानौँ एकछिन हो अरूलाई अन्यमा राख्यौँ कि जस्तो अरूलाई अन्य राख्न सक्यो नि र यो 2टा नराख्ने एकछिनलाई मानौँ चाहिँ अन्य मुख्य मुख्य स्पेसिसलाई चाहिँ एकमुष्टमा गरिदिने होइन अनि बाँकी चाहिँ जति यहाँ हुन त अरू स्पेसिस पनि छ नि हामीसँग अरू स्पेसिस पनि छ हामीसँग मानौँ हामीले साल साजलाई चाहिँ यसको अनि कुसुम एकदमै मुख्य स्पेसिस मानियो भने बाँकी बोर्डधयर लसुन हाँडेलाई चाहिँ अन्यमा हालिदिउँ क्या यो उसमा चाहिँ यो वन पैदारको यो भनौँ न यो के हामी समरी राखेछौँ कार्यक्रम यो उसको समरीमा राखेछौँ बाँकी हामीले सबै स्पेसिस वाइजको चाहिँ तल राख्छौँ फेरि अर्को ठाउँ राख्छौँ कि यो चाहिँ समरीमा मात्रै राखिरहेको यो त म्यानुअल्ली गर्दा भयो यसलाई चाहिँ मैले अहिले चाहिँ किन यो छिटो गरेँ भन्दाखेरि छिटो सिकिहालिन्छ भनेर मैले चाहिँ यो कपी पेस्ट गर्दै यसमा राख त्यहाँ लिएर जानलाई सजिलो हुन्छ भन्ने यसरी राख्ने भन्ने मात्रै देखाउनलाई यो हिसाबले गरेको हो अब बल्ला बल्ली पनि त्यसरी नै जस्तो एकमा कति जस्तो मैले म्यानुअल्ली नै राखेँ अदनमा 3वटा स्पेस भयो एड गर्ने 3टाको एनालाइजिङ जस्तो म अहिले यहाँ म भनिदिन्छु है यो गरेर मैले ल ठिक छ म मानौँ मैले अब हामीले यहाँ मुख्य स्पेस पहिला चयन गरौँ हो पहिला म म्यानुअली नै गरेँ नबुझेँ साल साज र कुसुम अरू कुनै स्पेस एकदम इम्पोर्टेन्ट छ यो ब्ल्याङ्क स्पेस रहेछ हामीले यसलाई नि स्पेस मान्ने कुनै अहिले अब यो हटाइरहन अलिक झ्याउ हुन्छ यसलाई मैले स्पेसिसै मान्दैन भनेपछि यहाँ साल एकछिनमा भन्दैछु है साल साज र कुसुमलाई चाहिँ हामीले के हेरौँ यो ठाउँको चाहिँ मुख्य स्पेसिस मानौँ यसलाई यहाँ बनाइहालौँ ल साल साज र कुसुम बाँकी हामीले यहाँ नराख्ने भयो ल एकछिन त मानौँ यो सब मर्ज भइसकेको छ होस् अहिले यति राख्यौँ हामी यसलाई चाहिँ नराख्ने भन्ने हो क्या यो चाहिँ नराख्ने कुरा भयो नि हामीले अब मानौँ अहिले यो खाली भयो एकछिन ल यो पछि डिलिट गर्ने कुरा हुन्छ यति नराख्ने अब यहाँ अन्य अरू पनि छ नि त स्पेसिस त तर अरूलाई चाहिँ हामी अन्यमा जोडिदिउँ यहाँ के गरौँ साज कति छ जम्मा खण्ड 1मा अब हेर्न जाउँ साज खण्ड 1मा हाम्रो 284.16 कपी गर्दै लिएर आउँदै राखिदिन्छु म ल खण्ड ठिक छ यसरी म्यानुअली लिएर आउने भन्न खोजेको क्या मैले त्यहाँ अब अर्को कुन ल्याउने अर्को हामीले साल होइन त अर्को साल ल्याउनु पर्यो खण्ड 1को खण्ड 1को साल लिएर आउने अब कुसुम लिएर आउँ खण्ड 1को हो कुसुम मैले यति लिएर बाँकी त अब अझै पनि हाम्रो त्यहाँ स्पेसिस त छ नि के छ हामीले नलगेको बोर्धाएर छ लसुने छ हाँडे छ नि यो 3टालाई चाहिँ यहाँ जोडिदिउँ के बराबर अन्यमा हाल्दिउँ जस्तो के छ एउटा बोर्धाएर यहाँ पर्दछ हैन 86 प्लस लसुने लहेन हामीले हैन लसुने 16 लहेन यो लहेन प्लस र हाँडे लगेछ नि हामीले
है यसरी प्लस हाडे भनेपछि यति चाहिँ के रहेछ त भने अन्यमा रहेछ के हामीले यहाँ त स्पेसिस मात्रै मुख्य स्पेसिस मात्रै राखेको छ बाँकीलाई नराख्ने भन्ने हिसाबले गरेको हो नि त यो चाहिँ अन्य रहेछ है भनेपछि के छ खण्ड 1 मा यति चाहिँ हामीले काट्न सक्ने यो प्रजातिको यति काट्न सक्ने भन्ने चाहिँ रहेछ के यो चाहिँ सारांश बुझ्यो अब खण्ड 2 को त्यसरी नै राख्दियौ बुझ्या हो निर्मल भाइ जस्तो खण्ड 1 मा मुख्य स्पेसिसलाई र अन्य स्पेसिस मिलाएर राखौँ र यसमा चाहिँ अरू सबै स्पेसिस राख्दै पनि भयो तर चाहिँ यो उसमा राख्नुपर्छ भन्ने हुँदैन कि सारांशमा मुख्य स्पेसिस राख्दै हुन्छ अब बाँकी भित्र अरू हामीले तल त्यहाँ बनाउनु कार्यजना बनाउँदै जाने बाँकी नै छ अब यहाँ बल्ला बल्ली भनेको चाहिँ यो पोल हो अनि यो दाउरा भनेको चाहिँ हामी यहाँ दाउरा निकालेका छौँ नि यहाँ दाउरा छ नि यहाँ दाउराको भारी 369.93 खण्ड 1 मा यति रहेछ अनि खण्ड 2 मा यति रहेछ अनि खण्ड 3 मा सरी यहाँ त खण्ड 3 को चाहिँ हामीले ए होइन खण्ड 3 मा यति रहेछ दाउरा यति रहेछ उसको पनि लिएर आउँ पोलको पनि खण्ड 1 मा जम्मा काट्न सक्ने चाहिँ वार्षिक सङ्कलन गर्न सक्ने क्युबिक कति रहेछ यहाँ हामीले उके राखेका छौँ प्रति क्युबिटमै छ यो युनिट हेर्नुपर्छ यहाँ घन मिटरमा छ कि क्युबिटमा छ हामीले क्युबिटमै राखेका छौँ त्यही भएर क्युबिटमै लिएर आइरहेको छौँ यसको 1 यो 2 को भयो 2 को जम्मा यति रहेछ होइन अनि 3 को यति रहेछ एक्सलमा बनाएर ल्याउँदाखेरि चाहिँ सजिलो हुन्छ नि मैले त्यो बनाएर ल्याउँदाखेरि तर हामीले म्यानुअली गर्दा पनि केही फरक परेन नि टोटल कति रहेछ त काट वार्षिक सङ्कलन गर्न सक्ने पोलबाट भन्दाखेरि सबै यो 1 नम्बर ब्लकबाट यति क्युबिट 2 नम्बर यति 3 नम्बर यति र जम्मा वनभरिबाट नै यति क्युबिट चाहिँ हामीले वार्षिक सङ्कलन गर्न सक्ने रहेछ भन्ने कुरा के को रहेछ त क्युबिट काठको के अरे बल्ला बल्ली पोलको रहेछ दाउरा 1176 भारी त्यो उसको मात्रै है यो चाहिँ रुखबाट मात्रै आउने होइन यसमा अर्को पनि एडजस्ट गर्ने दाउरा हो भने यहाँ अदरमा हामीले दाउरा निकाले होला नि कतै होइन जस्तो दाउरा पुरै वनमा दाउरा कति छ भन्ने मात्रै छ सङ्कलन गर्न सक्ने राखेको छैन कि यो चाहिँ झिझा मिजा यताउति काट्नु भने यो चाहिँ सामुदायिक वन अनुसार त्यो मिलाएर राखेको छ त्यही भएर यसलाई चाहिँ छोड्नु त्यो सामुदायिक वन नराखे पनि केही फरक पर्दैन यहाँबाट आएकोलाई राखियो होइन यति हामीले दाउरा है यहाँ पनि बुझ्यो होला नि यो भित्र जति पनि हाम्रो चाहिँ स्पेसिसहरू छन् तिनीहरू लिएर राख्ने है यसरी राखिसकेपछि हामीले यो सक्यौँ अब यहाँ के आउने भन्ने कुरा निस्किने कुराहरू राखे यो लेखिया छ यो स्रोतमा यो निकालेको भन्ने कुराहरू यो राखे नराख्ने केही मतलब भएन अनि कार्यजनाको सीमितता मान्यताहरू के छन् यो राखिएको छ है अब यहाँ एउटा कुरो के हुन्छ भने पुरानो कार्यजनासँग समीक्षा गर्नुपर्ने हुन्छ क्या जस्तो हामीले यसपालि पहिलाको कार्यजना हेर्ने यदि नयाँ कार्यजना छ पहिलोचोटि नै कार्यजना बनाएको छ भने त्यसको समीक्षा चाहिएन तर यदि पुरानो कार्यजना बनाएको छ यो नवीकरण हो भने चाहिँ पुरानो कार्यजना लिएर आएर पुरानो कार्यजनाको यहाँ के छ रुखको औसत सञ्चिति कति घनमिटर थियो पहिलाको तथ्याङ्क 287 छ हाल कति आयो 165.74 आएको छ है अनि पोलको पहिला 39 छ अहिले पोलको कति 45 कति निस्क्यो होला होइन पोलको हामीले कति निस्केको छ 45.67 निस्केर छ पोलको 45.67 निस्केर छ होइन अनि बिरुवा पहिला 34,486 रहेछ भने अहिले कति आयो त हाम्रो बिरुवा भन्दाखेरि प्रति हेक्टर तथ्याङ्क मात्रै राख्ने है यहाँ फेरि बिरुवा हाम्रो कति आयो त अहिले प्रति हेक्टर भनेपछि 36,179 36,179 ए सरी 36,179 हो एकछिन हामीले पुरानो कार्यजना समीक्षा यसमै गरिरहेको छौँ भन्ने बुझौँ होइन अनि लाथ्रा पहिला 8262 रहेछ तर अहिले कति रहेछ लाथ्रा भन्दाखेरि 2298 रहेछ लाथ्रा घटेर छ है 2298 रहेछ
ल यसरी चाहिँ हामी अब के रहेछ त यहाँ भने कैफियतमा जस्तो पहिलाको भन्दा रुखको घनमिटर पनि घटेको, पोल बढेको है, यहाँ देख्नु अनि बिरुवा बढेको, औसत बिरुवा सङ्ख्या लात्रा सङ्ख्या घटेको यहाँ लेखिदिने है। अनि त्यसरी वार्षिक सङ्कलन गर्न सक्ने पर्ने काठ मैले भने जम्मा पहिला कति थियो त, पहिला 344 क्युबिक मात्रै सङ्कलन गर्न सक्ने रहेछ। तर यसपालि हामीले कति सङ्कलन गर्न सक्ने निकालेका छौँ त भन्दाखेरि काठ यो सामुदायिक वनको सरी 2129 क्युबिक प्लस बल्लबलीको छुट्टै छ भने बल्लबलीको छुट्टै राखिदिउँ होला होइन, रहन्छ नभएपछि एउटैमा राखिदिने, प्लस यो पोलको कति 1097 रहेछ है, कसरी 3226.86 3226.86 है। यति रहेछ भारी, पहिला यति भारी रहेछ भने अहिले कति भारी आयो त हाम्रो भन्दाखेरि 1081 भारी आयो। यता पोलमा छ कि छैन, पोलमा छैन हो, 1081 आयो, 1081 राख्ने हो यहाँ चाहिँ। यति आयो हो। अब यो भइसकेपछि अब यहाँ पुरानो कार्यजनाको र अहिलेको उपलब्धि के छन् भन्ने कुरा चाहिँ यसमा आउँछ कि खाली क्षेत्रमा वृक्षारोपण गरेको भनेको क्रियाकलापहरू त्यहाँ भएका, जस्तो उसले के कामहरू गरेको थियो पुरानो कार्यजनामा है, जस्तो थिनिङ प्रुनिङ कुन कुन ब्लकमा कति हेक्टरमा कसरी गरिएको थियो होइन, जडीबुटी खेती विस्तार गरेको थियो कि अग्निका व्यवस्थापन डढी र अतिक्रमण चिया के गरेको छ, कुन कुन क्रियाकलापहरू यो पुरानो कार्यजनामा रहँदा उसले कुन कुन कामहरू गरेर छ त, र त्यसको चाहिँ प्रतिफल भन्छ नि हामीले रिजल्ट के आएको रहेछ त भन्दाखेरि उपलब्धिहरू के भएको रहेछ त, जस्तो वन डढेलो नियन्त्रण, उसले क्रियाकलाप वन डढेलो नियन्त्रण राखौँ यहाँ होइन, नियन्त्रण वन डढेलो नियन्त्रण कार्य गर्दाखेरि उसले के भएछ त भन्दाखेरि यो यसरी गरेकोमा यस्तो यस्तो हिसाबले रोकिँदै गएको, यो भएको सक्रिय सहभागिता भएको भन्ने कुरा, जस्तो अग्निरेखा फायर लाइन सबै आगलाइनहरू बचेको, कहाँ कहाँ के उपलब्ध भएको छ त, कुन कुन ठाउँमा गरेको, कति हेक्टर गरेको, जस्तो यहाँ एकछिन रहन्छ। जस्तो चाहिँ खण्ड खण्ड कति 1 र 2 को बिचमा एक र 2 को बिचमा होइन, फायर लाइन निर्माण गरिएको, तथा सफाइ भई आइलाई हुनबाट बचेको, यस्तो यस्तो कुराहरू पनि आउन सक्यो। गरिबी कति कति हदसम्म टेवा पुर्यायो, यी कुराहरूलाई चाहिँ हामीले पुरानो कार्यजनाबाट नयाँ कार्यजनामा के भएछ त भन्ने, पुरानो कार्यजनाले के उपलब्धि भएको छ भनेको लेख्ने, र त्यसको सकारात्मक चुनौतीहरू पुरानो कार्यजनामा काम गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू देखियो त्यो कुरा राख्ने, र ती आधारमा त्यो कार्यजना इम्प्लिमेन्ट गर्दाखेरि सुधार गर्नुपर्ने कुराहरू के छन् ती पक्षहरूलाई यसमा समेट्ने। अब यो त हाम्रो टेबल अफ कन्टेन्ट भइहाल्यो, यसलाई हेर्नु परेन। अब यसको चाहिँ अब परिच्छेदहरू गर्दै जाउँ। सामुदायिक वनको सामान्य परिचय, सामुदायिक वन चाहिँ जस्तो ऐतिहासिक पृष्ठभूमि भनिन्छ नि, यो के कारण कसरी यो सामुदायिक वन बन्न गयो, कुन हिसाबले यो सामुदायिक वन संरक्षण कार्य अब टेवा पुग्न गयो होइन, अनि के पहिला कस्तो थियो सामुदायिक वनको अवस्था, राष्ट्रिय वन हुँदाखेरि चोरी सिकारी कस्तो थियो, अनि यो सामुदायिक वनको नाम कुन हिसाबले राख्न गयो, यहाँ कस्ता कस्ता धार्मिक स्थलहरू थियो, यी सबै यावत कुराहरू वनको ऐतिहासिक पृष्ठभूमि त्यहाँ सामुदायिक वनको चाहिँ उपभोक्तासँग लेखेर लिएर आउने, अनि लेखेर लिएर आएर हामीले भाषा मिलाएर यसरी यहाँ लेख्ने गर्छौँ है। अब यहाँ मैले भने जनसङ्ख्याहरू त हामीले त्यही कुन कुन वाडा के जनसङ्ख्या, यी त नर्मल कुराहरू त सबैले गरिहाल्छ होइन, जनसङ्ख्या, यसको ठेगाना, घरधुरी, पुरुष के छ सबै राख्ने, अनि घनत्व सबै निकाल्ने, पूर्व पश्चिम भने वनको भौगोलिक अवस्था मैले कति उचाइमा छ, कता फर्केको छ होइन, कुन मोडा छ, माटो कस्तो छ, बालुवा ढुङ्गा उचाइ अक्षांश के छन् त्यहाँको होइन, यी यावत कुरा राख्ने। अब यहाँ वनको क्षेत्रफल र नक्सा भन्ने छ, यो त हामीले अनुसूची तल बनाएको हुन्छ, अनुसूचीमा दिएको छ। अनि एउटा कुरो के छ भने चुरे क्षेत्रमा, यो चुरे क्षेत्रमा चाहिँ हामीले
चुरे क्षेत्र जुन छ नि, चुरे क्षेत्रमा काम गर्दाखेरि त्यसको जोनेसन डिभाइड गर्नुपर्ने हुन्छ कि, त्यो कुरा सबैलाई थाहा होला। 0 देखि 19, 19 30, 30 45, 45बाट माथि यस्तो जोनेसन गर्नुपर्छ। त्यो चाहिँ डेम फाइलबाट जोनेसन निकाल्नुपर्ने हुन्छ। त्यो जोनेसनको आधारमा खण्ड 1मा कति हेक्टर रहेछ, खण्ड 2मा कति हेक्टर रहेछ, जम्मा कति भन्ने कुरो चाहिँ हामीले यो जोनेसनको आधारमा त्यो नक्सा बनाउँछौँ। त्यो नक्सा चाहिँ अनुसूचीमा राखिएको हुन्छ अनि त्यसको चाहिँ समग्र विवरण चाहिँ यहाँ राखिएको छ है। अब वनको किसिम भनेको कस्तो वन हो, पोल फरेस्ट रहेछ कि होइन रुखवाला रहेछ कि लात्रा, कस्ता साइजहरू बढेर छन्, कुन कुन कुराहरू चाहिँ मुख्य कुराहरू छन्, कस्ता जस्तो ट्रपिकल फरेस्ट होइन, एभरग्रिन, डेसिडियस के कस्ता किसिमका के हुन् त, ती कुराहरू चाहिँ हामीले वनको किसिममा राख्छौँ भने वन्यजन्तु पशु स्थिति थाहा चाहिन्छ। यहाँ माग र आपूर्तिको कुरा एकदम मुख्य कुरा रहन्छ। यो माग र आपूर्ति चाहिँ हामीले एउटा फर्म भर्छौँ है। यो फर्मेट चाहिँ त्यही मार्गदर्शनमै छ, त्यहाँ फर्म भर्छौँ। मुख्य गरी हामीले चाहिँ सामुदायिक वनको उपभोक्ताहरूसँग तपाईँहरूलाई आवश्यकता के छ यो वर्ष घर बनाउनको लागि होइन, कति काठ आवश्यकता पर्न सक्छ, अनि कति चाहिँ बल्ल बल्ली चाहिन्छ, कति दाउरा चाहिन्छ, कति घाँस चाहिन्छ, कतिवटा तपाईँले चाहिँ भनौँ के अरे यो बाख्राहरू छ अथवा गाई भैँसी छ, यी सबै कुराहरू हामी तथ्याङ्क फिल्डबाट लिएर आउँछौँ। त्यो फिल्डबाट लिएर आइसकेपछि उनीहरूको वार्षिक आवश्यकता सबैको लिएर आइसकेपछि वार्षिक आवश्यकता काठ कति चाहिँ आवश्यकता रहेछ त भन्ने कुरा हामीले क्यालकुलेसन उनीहरूलाई सोधेर ल्याइसकेपछि क्यालकुलेसन आउँछ। आइसकेपछि यति चाहिँ उनीहरूको मुखबाट सुनियो, यति आवश्यकता छ हामीलाई भन्ने आयो। आइसकेपछि तीलाई हामीले वनबाट चाहिँ उपलब्ध गराउन सक्छौँ कि सक्दैनौँ त भन्ने कुरा चाहिँ अब गर्नु छ। अब निजी क्षेत्रबाट चाहिँ हामी त्यही सिलसिलामा सोध्छौँ। तपाईँको निजी क्षेत्रमा जस्तो एउटा रामबहादुर भन्नेको घरमा गएर हामीले सोध्यौँ तपाईँको काठ कति चाहिन्छ, कृषि औजार कति चाहिन्छ, खावा कति चाहिन्छ भने उसले यति चाहिन्छ भने अनि हामीले दिउँसो तपाईँको बारीबाट दाउरा घाँस अथवा होइन काठ रुख हुने जुन सालहरू काट्न पाइँदैन ती बाहेकका अन्य रुखहरू जस्तो चिलाउने, कटुस होइन, कुसुम यस्ता रुखहरू त उनीहरू बारीमा हुन सक्लान् मानौँ होइन। अनि ती छन् भने त्यस्ता रुखबाट पनि तपाईँले काट्न सक्नुहुन्छ भने तीबाट कति आवश्यक आउन सक्छ भने उनीहरू सोधेर उनीहरूको कति आपूर्ति उनीहरू गर्न सक्छ। यी छ भने ती कुराहरू पनि टिपेर लिएर आएर, छैन भने त छैन, बारीमा छैन त भन्ने कुरा आएन, छ भने उनीहरू भन्छन् भनेपछि यहाँनिर हामीले राख्छौँ त्यसको। अनि त्योबाट यो घटाएर अनि सामुदायिक वनहरू कति चाहिँ हामीले निकाल्न सक्यौँ त वार्षिक भन्दाखेरि हाम्रो वार्षिक हामीले सामुदायिक वनहरू 2129 निकाल्न सक्ने रहेछौँ र पोल सहितको गरेर है। यहाँ खावा फेत्तो चाहिँ खावामा जान्छ, यहाँ पोल चाहिँ खावा बल्ला बल्ली भनेर जान्छ है। पोल चाहिँ त्यसमा जान्छ। जम्मा हामीले कति चाहिँ 2100 क्युबिक चाहिँ निकाल्न सक्दो रहेछौँ भनेर यो लहर त्यहाँ राखिदिने होइन। सामुदायिक वनहरू चाहिँ यति रहेछ, 2100 मात्रै आउने रहेछ भनेपछि नपुग कति रहेछ त भन्ने कुरा चाहिँ नपुग चाहिँ हामीले यहाँ घटी हुने अथवा बढी हुने होइन के छ त यहाँ घटाउने बढाउने गरेर राख्छौँ। यसरी नै हामी उताको हेर्दै अनि यो मैले दाउरा भने नि, दाउरा चाहिँ यहाँ दाउरा त उनीहरूको बारीबाट पनि आउन सक्ला नि, त्यो कुरा पनि राखेको हुन्छ आवश्यकता। र अनि हामी सामुदायिक वनबाट चाहिँ यो 1251 चाहिँ कहाँबाट आएको भन्दाखेरि यो दाउरा लिएर आउँछौँ हामीले एउटा है। अनि अर्को पनि दाउरा छ नि त हामीसँग यहाँ वार्षिक सङ्कलन झिनामिजा छैन, यहाँ यतापट्टि छ नि दाउरा वार्षिक सङ्कलन गर्न छैन, दाउरा भारी छ। ल यसको चाहिँ हामीले यहाँ निकालिदिउँ नि त, 40% निकालिदिउँ होइन। यसैलाई डाइरेक्ट 40% निकाल्ने एकछिन हो भनेपछि यसको 10,786 भारी आउँछ नि त। 50% नै राखिदिउँ, 5,000 भारी त आउँछ नि त्यहाँबाट भनेपछि यहाँबाट 5,000 भारी आउने रहेछ भनेर होइन। यो निकाल्न सक्ने त्यति दिएपछि 5,000 भारी आउँछ जम्मा जोडेर अनि अथवा घट्यो भने के हो नि यो हामी यहाँ राख्छौँ। र त्यसलाई चाहिँ यहाँ के भने औसत कति बनाउनु भने यो चाहिँ आकलनको अनुसार अथवा चाहिँ उपभोक्ताको माग अनुसार चाहिँ औसत कुराहरू यहाँ नोटमा राखिएको कुराहरू हुन्। र सन्तुलन कसरी मिलाउने भन्ने कुरा हुन्छ। जस्तो चाहिँ यहाँ त घटी त भयो, यो घटी हुने भयो, यहाँ यसो हेर्दा अहिलेकोमा त घटी चाहिँ आवश्यकता यति छ, आपूर्ति यति छ, चाहिँ घटी यति भनेपछि त्यसलाई कसरी सन्तुलन गर्ने त भने सन्तुलन जस्तो चाहिँ खेतीपाती गर्ने कुराहरूमा के गर्ने होइन, एग्रो फरेस्ट्रीको कुराहरू यी सबै कुराहरू चाहिँ हामी के गर्न सकिन्छ, बाँस रोपन के गर्ने यो कुराहरूलाई राख्ने अनि यो कुराहरूले सक्यो। अब वन स्रोतको अवस्था मैले होइन पुनरुत्पादनको अवस्था प्रति हेक्टर बिरुवा सङ्ख्या लात्रा सङ्ख्या के छ भनेर हामी चाहिँ यहाँबाट लिएर आउँछौँ बिरुवाको होइन। प्रति हेक्टर बिरुवा यो पुरै सामुदायिक वनमा र पोलियो यसलाई लगेर हामी कहाँ राख्छौँ त यहाँ राख्छौँ। र यसको वनको अवस्था ठिकै हो कि के हो पत्ता लगाउँछौँ। अनि सामुदायिक अहिले मैले 165 कति आएको थियो होइन, पोल र
हामीले के गरेको थियौँ, पोल त्रिज्यासको प्रति हेक्टर तथ्याङ्क 120 प्लस पोलको 2टा गरेर हामीले 165.74 निकालेको थियौँ हैन। त्यो चाहिँ यसको घनमिटर भयो। अब वनको स्थिति विश्लेषण भनिन्छ, त्यो अघि नै मैले उता माथि पनि गरेको थिएँ, त्यही यही लर त्यहाँ लर राखेको, यो पहिल्यै गइसकेको छ, यसमा धेरै भन्नु परेन है। अब कार्ययोजना तयारी तथा बनाउँदाखेरि प्रक्रियाहरू के अवलम्बन गरिएको थियो त भन्ने कुराहरू समूहको छलफल गर्ने, के गर्ने, सबै टोलमा चलाउने सबै कुराहरू आउँछ नि है। अनि यसमा नीतिगत कुराहरू के छन्, हामी थप्दै बढ्ने घटाउने सबै गर्नुला। अनि यहाँ वन स्रोत सर्वेक्षण कसरी गरिएको त भन्दाखेरि मार्गदर्शन 61 अनुसार पोल रुखको दुबैको लागि यति इन्टेन्सिटी लिएको, यतिवटा प्लट आएको, स्ट्राटिफाइड यति गरेको, डायमिटर यसरी गरिएको, यो तरिकाले गरिएको भनेर चाहिँ हामीले यदि यो चुरे क्षेत्र छ भने यो राखौँ, नभए तरामा यो पर्दैन, यो टेबल हटाइदिए पनि फरक परेन हैन। अनि यो गैर काष्ठ कसरी लिएको छ, अन्य के छ, तथ्याङ्क विश्लेषण गर्दा कस्ता कस्ता कुराहरू अवलम्बन गरिएका छन् भन्ने कुराहरू यहाँ मेथोडोलोजी हुन्छ नि हैन, मेथोडोलोजी दिएर राखेको छ। अब वन व्यवस्थापन क्रियाकलाप गर्ने भन्ने कुरा छ। वन व्यवस्थापन क्रिया के गर्ने त भन्दा थिनिङ प्रुनिङको सबै कुराहरू हुन्छ नि। यो चाहिँ हामीले मजाले आफ्नै हिसाबले लेख्न सक्यो है। यो चाहिँ यसमा त यसो आफ्नो दिमाग पनि चलाउने, सामुदायिक उपभोक्ता समितिहरूसँग छलफल गर्ने, छलफल गर्दै के चाहिन्छ आफूले सबै लेख्ने। यहाँ त्यसमा केही छैन, कुन विधिमा कहिले गर्ने। अब एउटा यहाँ यो तालिका छ नि, यसमा सदुपयोग कसरी कुन बेला गर्ने भन्ने कुरा चाहिँ यहाँ अरू कार्यक्रम पनि चलाउन चाहिन्छ, जस्तो यो चलाउन चाहँदैन उनीहरूले त, यो नहुन पनि सक्छ नि, यो नहुन पनि सक्छ, अरू कार्यक्रम हुनसक्छ यसो ठाउँमा हैन। त्यो कार्यक्रम कहिले सञ्चालन, कुन आर्थिक वर्षमा, जस्तो यो आर्थिक वर्ष भनेको चाहिँ हामीले कार्ययोजना जस्तो यो अब आउने कुन चाहिँ 78-69 आउँछ के अरे हैन। 78-69मा कार्ययोजना बनायो मानौँ भने 78-69देखि 5 वर्षको कार्ययोजना कहिले पुग्छ त 84-85 पुग्ला, त्यस्तैतिर भनौँ न। त्यो अवधिभित्रमा चाहिँ कुन समयमा के सञ्चालन गर्ने, कसको सहयोगमा भन्ने कुरा चाहिँ हामीले यहाँ राख्ने हो है। अनि यो पर्यटनको विकासमा के राख्छन्, उपलब्धिहरू के हुन सक्छन् हैन, वन व्यवस्थापनको कार्यनीतिहरू के छन्, यी सबै कुराहरू त यो खण्ड विभाजन कसरी गरिएका छन् हैन, के आधारमा गरियो र खण्ड चाहिँ कसरी गर्ने भने यो आफ्नै स्टाइलमा राख्ने हो। खण्ड विभाजन के छन्, खण्डमा भएका जति पनि कुराहरू चाहिँ यहाँ राखिदिने। जस्तो अहिले मैले भनिहालेँ, रुखको सबै यो अहिले हामी जसरी राखेको थियो त्यसरी नै के आवश्यक छ, रुखबाट घनमिटर, यो घनमिटरमा ल्याएर राख्ने हो हैन। प्रति हेक्टर कति आउँछ, दाउरा कति आउँछ, पोलबाट कति आउँछ। यहाँ वार्षिक प्राप्ति अहिले चाहिँ हामीले क्युफिटमा माथि राखेका थियौँ, अहिले यहाँ घनमिटरमा आएछ। घनमिटरको चाहिँ कुन चाहिँ ल्याएर राख्नुपर्छ भन्दाखेरि घमी छ नि त हामीसँग, यहाँ वार्षिक सङ्कलन गर्दाखेरि यहाँ घमी छ, घमीलाई हामीले क्युफिटमा लगाएको थियौँ हो। त्यो क्युफिटलाई चाहिँ यो घमीबाट ल्याएर राखेको हो नि त, अनि त्यसलाई चाहिँ हामी 35ले चाहिँ मल्टिप्लाई गरेर क्युफिटमा लगेको होइन, गरेर चाहिँ हामीले यसरी यो लिएर राख्न सक्यो यहाँ। अनि अब वन सम्वर्धनका कार्यहरू गर्ने हुन्छ नि, हामीले थिनिङ प्रुनिङ लुपिङ के गर्ने भन्ने हुन्छ नि, यो सबै हामीले कुन कसरी गर्ने, कहाँ गर्ने, के आधारमा गर्ने, कसको संरक्षणमा गर्ने भन्ने कुराहरू चाहिँ यो सबै कानुनी कुराहरू र टेक्निकल कुराहरू, भाषाहरूको प्रयोग गरेका कुराहरू यहाँ हामीले धेरै फोकस गर्नु पर्दैन। अनि मैले वन सदुपयोग कार्यहरू अब मुख्य यहाँ छ एउटा कुरा है। अब अहिले मैले भने जस्तो साल साज के यहाँ त हामी थोरै भएको राख्यौँ। अब पोलबाट कति आउने होइन, अनि यो सबै यो जस्तो यहाँको चाहिँ यो सबै स्पेसिस अनुसार यहाँ चाहिँ लगेर त्यहाँ राखिदिने, यो सबै स्पेसिस टिपेर लाने, अनि वार्षिक सङ्कलन कति गर्न सकिन्छ त्यो लिएर जाने, यताको यो सबै लाने वार्षिक सङ्कलन जस्तो त्यही गर्ने। जस्तो प्रजाति रुखबाट कति क्युबिट, दाउरा भारी कति निकाल्न सक्छ त्यसले वार्षिक भन्ने कुरा निकालेको छ। अनि पोलबाट चाहिँ वार्षिक कति निकाल्न सकिन्छ, समग्रमा कति निकाल्न सकिन्छ भन्ने कुरा एग्रिगेटमा निकालेको छ। त्यो त सबै त्यही हो, उताबाट वार्षिक निकाल्न सक्ने सबै यहाँ एनालाइसिस हामीले जति गर्छौँ त्यो एनालाइसिसको भिडियोलाई यहाँ लिएर आएर सिद्धाइदिने। यो यहाँ एक एनालाइसिस गरिसकेपछि त सबै इन्ट्री गर्ने मात्रै हो है, काहीँ त्यस्तो इन्ट्री गर्न नसक्ने जस्तो अवस्था भयो भने सोधौँ है। अनि यहाँ नोटहरूमा केही हुनसक्छ क्या, जस्तो डिभिजन अनुसारको चाहिँ कुन प्रजातिलाई अन्य मानेको छ त हामीले, यहाँ अन्य प्रजाति मान्नाले यो कुराहरूलाई अन्य प्रजाति मानिएको छ भने यहाँ चाल र साझ हामीले प्राथमिकता साथ राखेका छौँ। सबै राख्दा पनि भयो, अथवा चाहिँ अन्य राख्दाखेरि सजिलो भयो भन्ने हिसाबले चाहिँ सबै राख्दा पनि भयो, अन्य राख्दा पनि भयो, समस्या भएन होइन। अनि सामुदायिक वनबाट सुकट खडा ढलाबाट मात्रै निकाल्न सकिन्छ भने त्यहाँ चाहिँ के व्यवस्था थियो भने त्यहाँ हरियो काट्न नपाउने व्यवस्था थियो र त्यहाँ सुकेको ढले पडेको मात्रै निकाल्न सकिन्थ्यो र त्यो हिसाबले मात्रै हामीले यसलाई
राखिएको छ। अनि यो नोट आवश्यकता अनुसार अनि यो वार्षिक स्वीकृत प्रदान सम्बन्ध भने कसरी के गरेर काट्न दिने, कसरी काट्न दिने, प्रयोजन के प्रयोजनको लागि काट्न दिने होइन, अनि हरियो काट्न दिने कि नदिने, दियो भने कसरी दिने भन्ने कुराहरू यहाँ चाहिँ हामीले त्यो डिभिजनसँग, सब डिभिजनसँग र उपभोक्तासँग चाहिँ सल्लाह गरेर राख्ने यसमा होइन। अनि वन पैदावार सङ्कलन गर्ने प्रक्रियाहरू यो चाहिँ अब त्यो हाम्रो विभिन्न नीति नियमका कुराहरू आउँछन्, कहिले कहिले गर्ने, कसरी गर्ने, प्लट निर्धारण गर्ने, लगत लिने हुन्छ होइन। अनि त्यो रुख छपान गर्नुपर्ने हुन्छ, रुख काट्नुभन्दा पहिला छपान गर्ने, अनि त्यसपछि कुन बमोजिम छपान गरिसकेपछि त्यहाँ अनुसूची तलहरू छन्, त्यो अनुसारको फर्महरू भर्नुपर्छ। अनि अनुसूचीहरू कस्तो कस्तो यो यहाँ यो थप्ने घटी सबै मिलाउन सकिन्छ। यो सबै कुराहरू प्राविधिक भाषाहरू हुन्। अहिले यसलाई चाहिँ केही फरक पर्ने, सबै हामीले जानेकै हुन्छौँ, यो पढ्दै गएपछि बुझिहालिन्छ होइन, यसलाई धेरै नगरौँ। अनि अब यहाँ काठको वन पैदावारको मूल्य निर्धारण भन्ने हुन्छ नि त, यसमा चाहिँ हामीले उपभोक्तासँग हेलो म यहाँ क्लास लिँदैछु, सकिन्ला, म एकछिनमा गर्छु अब है ल। जस्तो हामीले उपभोक्ताभित्र चाहिँ कसरी कति मूल्य निर्धारण गर्ने भन्ने कुराहरू चाहिँ यहाँ उपभोक्ता समितिसँग छलफल गरेर तिनीहरूको राजस्व दर, कुन कुन काठ दाउरा के चाहिन्छ होइन, त्यसमा चाहिँ राजस्व दर चाहिँ उनीहरूसँग सोधेर गर्ने। तर नेपाल यो समूह बाहिर भन्ने यो बाहिर भनेको भित्रको समूहभित्र समूह बाहिर छ, भित्र कसरी दिने, बाहिर कसरी बेच्ने, कुनै कुनै बेच्ने त तरिकाहरू छ, बेच्नु पनि पर्छ नि त होइन, त्यो कसरी बेच्ने भन्ने कुराहरू यहाँ यो मूल्य निर्धारण गर्ने हो। र यदि बाहिर बिक्री गर्दाखेरि कसरी बिक्री गर्ने त भने एउटा कार्यविधि बनाएको हुन्छ, त्यो कार्यविधि गर्ने आन्तरिक खपत के प्रयोजनको लागि कति दिन सक्ने, अधिकतम उपलब्ध गराउन सक्ने के छ त भन्ने चाहिँ हामीले यो सहयोगी भिडियो चाहिँ हामीले एउटा कार्यविधि छ क्या, त्यो कार्यविधि अनुसार यहाँ राखिया छ। यसमा घटाउने बढाउने अब सब डिभिजनसँग सल्लाह गरेर, उपभोक्तासँग सल्लाह गरेर पनि राख्न सकिन्छ होइन। अनि यो प्राकृतिक विपत्तिहरू परेकोलाई चाहिँ कसरी दिने, दाह संस्कारलाई कसरी दिने, विकास निर्माणमा कसरी दिने, अथवा अरू कुनै कामहरू छ भने त्यसलाई कसरी दिने, यो उनीहरूको प्राथमिकताको आधारमा यो कुरा राख्ने भए। अनि प्राथमिकता कसरी निर्धारण गर्ने त भन्दाखेरि काठ वितरण गर्दा अथवा दाउरा वितरण गर्दाखेरि प्राथमिकता कसरी राख्ने त भन्दाखेरि पहिलो प्राथमिकता कसलाई दिने, दोस्रो त्यसो यसरी चाहिँ हामी प्राथमिकताको आधारमा बिक्री गर्छौँ। र आन्तरिक प्रयोजन नभएका काठ दाउराहरू बिक्री गर्दाखेरि के अनुसार चाहिँ हामीले कार्यविधिहरू अप्नाउनु पर्छ भन्ने कुराहरू यहाँ लेखिएको कुराहरू छन् होइन। अनि अब टाढाको उपभोक्ताहरूलाई उपलब्ध गराइने वन पैदावार भन्ने कुराहरू जस्तो एउटा के हुन्छ भने यो वन के अरे जिल्ला वन पैदावार विकास समिति के भन्ने एउटा थियो छ होइन। अनि त्यसमा चाहिँ उपभोक्ता के अरे सामुदायिक वनबाट काठ जति निस्किन्छ त्यसको आन्तरिक खपतबाट बचेको काठबाट बाहिर जति हामीले बिक्री गर्छौँ त्यसको 40% कि कति 25% काठ भनेको छ यहाँ, यसले निर्धारण गर्न सक्छ। 25% काठ र 40% दाउरा चाहिँ जिल्ला वन पैदावार जिल्ला समिति हुन्छ, आपूर्ति समिति, आपूर्तिलाई दिनुपर्ने हुन्छ। त्यो मूल्यमा आपूर्तिलाई दिएर बल्ल उनीहरूले बाहिर चाहिँ त्यो टेन्डरबाट बेच्न सक्छन् र होइन, बेच्न सक्ने कुरा हुन्छन्। यो चाहिँ अनि त्यहाँ जिल्लामा आइसकेपछि जिल्ला वनले फेरि चाहिँ जिल्लाभित्र रहेका अन्य चाहिँ पब्लिकलाई बेच्ने काम हुन्छ यहाँबाट होइन। यो चाहिँ विधिहरू छन् यहाँ कसरी बेच्ने भन्ने, त्यसको लट बनाउने, लगत लिने अनि बेच्ने भन्ने कुरा हुन्छ। अब वन तथा जैव विविधता कार्यहरू कसरी चाहिँ गर्ने भन्ने कुरा यहाँ संरक्षणका उपायहरू छन् होइन। संरक्षणको उपायमा कसरी गर्ने भन्ने कुरा यो त सब यो पढिसकेपछि र आफूले पढिसकेपछि पनि केही थपघट गर्न सकिन्छ। यहाँ यो संरक्षण गर्न छुट्या रहेछ, यो कुरालाई राखौँ भने होइन, यो चाहिँ नराखेन हुन्छ यसमा भने यो कुरा हुन्छन्। अनि वन व्यवस्थापनको पञ्चवर्षीय क्रियाकलापहरू चाहिँ अनुसूची 4मा एउटा हामीले यहाँ राखेको छैनौँ, अनुसूची 4मा छ, त्यहाँ गएर हेर्न सकिन्छ। कसरी 5 वर्षभित्र के काम गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ छन्। अहिले त्यसमा गएर कसरी राख्ने भने हेरौँला। अहिले चाहिँ यसलाई अनुसूची 4मा छ, अनुसूचीमा गइसकेपछि हेरौँला है। अनि दण्ड, सजाय, जरिवानाहरू हुन्छन्। यसलाई चाहिँ त्यो हामीले वन 2076मा भएका वन सामुदायिक वनमा मनाइ गरिएका कार्यहरू अथवा राष्ट्रिय वनमा के छन्, राष्ट्रिय वनको त्यहाँ चाहिएन, त्यहाँ सामुदायिक वनमा मनाइ गरेका के मिलाउन सकेन त्यो मिलाउने, बाँकी त्यो त्यहाँ नभएकाहरूलाई कुन कार्य चाहिँ अपराध हुन् भन्ने कुरा चाहिँ अपराधलाई यहाँ राख्ने। र त्यो अपराध गरिसकेपछि त्यो अपराध बमोजिमको चाहिँ
यहाँ के भनेको छ कार्यजनाको माथि नियम 5.1 को क भनेको 5.1 होइन, यो यहाँ कति छ हाम्रो 4.1 छ होइन। 4.1 को कदेखि पसम्म भनेपछि यहाँ पसम्म छ नि, कदेखि पसम्म अपराध गर्यो भने प्रचलित बमोजिम यस्तो यस्तो यसरी यसरी कारवाही गरिनेछ भनेर चाहिँ हामीले एउटा टेबल बनाएको छौँ, सजिलो हुन्छ। त्यो टेबलमा हेर्ने बित्तिकै कसरी कसरी कारवाही गर्ने भन्ने कुरा चाहिँ यहाँ यसमा टेबलमा बनाउन सकिन्छ, अथवा चाहिँ उसमा पोइन्टमा बुलेटमा बनाउन पनि सकिन्छ है। अनि कार्यविधिहरू के हुन् त, त्यो अपराध गर्ने कार्यविधिहरू के अनुसन्धान गर्ने प्रक्रियाहरू के हुन्, कसरी दिने भन्ने कुराहरू चाहिँ हामी गर्न सक्छौँ। त्यसपछि खानतलासी कसरी गर्ने, बिगो निर्धारण कसरी गर्ने, यी सबै कानुनीगत कुराहरूलाई हामीले राख्नेको कुरा भयो। अनि यो समूहको कोष परिचालन कसरी गर्ने भन्ने कुरा यो चाहिँ समूहसँग छलफल गरेर र डिभिजनसँग छलफल गरेर कति पर्सेन्ट के राख्छ नि, हामी प्रचलित ऐन बमोजिम यो जति पनि राजस्वको ऐनहरू यताउति छन् तिनीहरूलाई समेत मध्यनजर गर्दै यी विषयहरूमा हामी बनाउनेछौँ होइन। त्यसपछि जीविकोपार्जन भने जो सामुदायिक वनले जीविकोपार्जन उद्यम विकास कार्यक्रमहरू सञ्चालन गर्न पाउँछ नि, ती सञ्चालन गर्दै कस्ता कस्ता प्रक्रियाहरू अवलम्बन गर्ने, कसरी गर्ने होइन, के गर्ने भन्ने कुरालाई चाहिँ यहाँ योमा राखिएको हुन्छ। यहाँ गर्ने कामहरू पनि हुन्छन्, जुन गर्न हामी यो प्राथमिकता राख्छौँ, यसलाई यसरी गर्न सक्छौँ भन्ने कुराहरू सबैलाई यो भित्र राखिएको हुन्छ है। अनि योजना तर्जुमा अनुगमन भन्ने कुरा चाहिँ त्यो अब आउनु के अरे आउने कार्यक्रममा हामी कस्ता कस्ता योजनाहरू बनाउने, के त्यसको अनुगमन मूल्याङ्कन कसरी गर्ने, के गर्ने, काम भए नभएको लेखा परीक्षणको कुराहरू होइन, यो कसरी गर्ने भन्ने विविध कुराहरूको चाहिँ खाका यहाँ बनिएको छ। अनि कसको समन्वयमा गर्ने भन्ने कुराहरू छन् होइन। सरकारवालाको भूमिका भनेको यहाँ कुन कुन डिभिजन सब डिभिजन कुन कुनहरूको चाहिँ अनुसार काम गर्न सक्ने विभिन्न के अरे गैर सरकारी संस्थाहरू, कृषि, भेटनरी अथवा त्यहाँ अन्य कुन कुन कार्यालयहरू छन् नगरपालिका गाउँपालिका, तिनीहरूले कसरी चाहिँ समन्वय गरेर कसरी काम गर्ने भन्ने कुराहरूमा हामीले यहाँ राखेको हुन्छ। यहाँ बाहेकका अरू आवश्यकता अनुसार थप्न सकिन्छ, घटाउन सकिन्छ है। यो गैर सरकारी संस्थाको भूमिका, सहजकर्ता यी सबै हामीले राखेका छौँ। यसमा आवश्यकता अनुसार चाहिँ थप गर्नु छैन। वातावरण संरक्षण सम्बन्धी व्यवस्था नै कसरी संरक्षण गर्ने त भन्ने कुरा अहिले माथि पनि धेरै कुराहरू आइसकेका छन्। ऐतिहासिक पृष्ठभूमिको केही कुराहरू आएका हुन्छन्, तिनीहरूलाई र त्यो पुरानो कार्यजनाको समीक्षाबाट निस्केका जति पनि कमजोरीहरू छन् ती कमजोरी साथै र अबका दिनमा कसरी गर्ने भन्ने कुरा सबै समीक्षा गरेर यसमा चाहिँ एउटा संरक्षण सम्बन्धी कामहरूको बाटो निकालिन्छ। र जलवायु परिवर्तनको अहिले यो राखिएको हुन्छ, जलवायु परिवर्तन के कारणले हुन्छ, पृष्ठभूमि के छ, असरहरू के छन् होइन, अनि त्यसलाई न्यूनीकरण कसरी गर्ने, के गर्ने भन्ने कुरा न्यूनीकरण गर्ने कार्यक्रमहरू बनाउने यसरी होइन। अनि वातावरण सन्तुलन यो के को पाउने, कसरी गर्ने, सबै हामीले के अरे इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरू चाहिँ गरिहाल्छौँ होइन। अब विविध कुराहरूमा त्यहाँ यो माथि जति पनि छुटेका कुराहरू छन् ती सबै हामी विविधमा ल्याएर राखिएको छ होइन। यो विविध यो नराख्नु भने चाहिँ हामी माथि राखेका छौँ, यसलाई चाहिँ राखिरहनु आवश्यकता पनि हुँदैन। अनि यहाँ रहेछ भइहाल्यो। अब यो माथि छुटेकोलाई चाहिँ यो कार्यजना संशोधन हामीले माथि नै राखेका थियौँ, तर यहाँ राख्न आवश्यकता छैन होइन। यो छुटेका कुराहरूलाई चाहिँ हटाउनु के छुटेको कुराहरूलाई राख्ने, हटाउनु पनि माथि दोहोरिएको कुराहरूलाई हटाइदिने, माथि जति पनि दोहोरिया छन् त्यो हटाइदिने गर्दा यो सबै हेर्दै जाउँ। र अब अनुसूचीहरू आउँछ, अनुसूचीहरू नक्साहरू कसरी राख्ने भन्ने कुराहरू छन्। अनि यो फिल्ड बुकहरूमा जहिले पनि कैफियत चाहिँ राख्नै पऱ्यो, मैले यसरी के राखेको छ के छ होइन, त्यो चाहिँ अब यो सही राख्नु पऱ्यो। अनि हामीले त्यसपछि एउटा यसो यो टाँचा बनाउनु पर्छ, सामुदायिक वनको आफ्नै टाँचा हुन्छ, त्यो टाँचा बनाउनु, त्यो टाँचाको फर्मेसन कसरी हुन्छ भनेर हामी त्यो डिभिजनसँग चाहिँ हुन्छ त्यो यही कोडमा यस्तै कोडमा चाहिँ राख्ने, नवलपरासी होइन म के हो यो के इलाका थियो के अरे त्यो अनुसार हामीले त्यो बनाएको हुन्छ, डिभिजनसँग हुन्छ यो कुरा माग्ने। अनि पञ्चवर्षीय क्रियाकलापको योजनाहरू मैले अघि भनेको थिएँ नि, पञ्चवर्षीय क्रियाकलापको योजनाहरूमा हामीले के गर्ने त है, त्यो के गर्ने, यहाँ भएका बाहेक पनि कहाँबाट आउन सक्छ नि त, यहाँ भएका त छँदै छन्। अनि त्यो के गर्ने, कुन खण्ड कुन स्थानमा गर्ने भने कुन खण्ड होइन, अथवा वनको कहाँनिर गर्ने, अनि इकाइ वटा यो के हुन्छ इकाइहरू हामीले राख्छौँ। पटक यस्तै परिमाण भनेको यहाँ जहिले एक पटक गर्ने भन्ने हुन्छ, एकवटा रहेछ होइन। जस्तो नर्सरी स्थापना खण्ड 3मा वटा इकाइ अनि 1 परिमाण 1, बजेट चाहिँ कति रहेछ त भन्दाखेरि यहाँ माथि केमा राखेको छ बजेट, यो हजारमा हो कि लाखमा हो कि
यहाँ यो चाहिँ राखेको रहन्छ यहाँ, यो यहाँ लेख्नुपर्छ बजेट कतिमा भनेर है। बजेट 1000 मा यहाँ माथि कुनै एउटा कतैतिर लेखेर राख्नु पर्यो है। बजेट चाहिँ यो चाहिँ मलाई लाग्छ यो 100 मा होला हैन, लाखमा देखाएको छ 1 लाख अथवा 10 लाख राख्ने नि 1000 मा बनाउनु पर्यो। अनि अथवा 100 मा गरेर दुईटा जिरो थपिदिएपछि 1 लाख हुन्छ। यदि 1000 मा गऱ्यो भने कति हुन्छ 10 लाख हुन्छ। भनेपछि यो 1000 हो कि 100 हो कतिमा हो यो गर्न पर्यो। अनि 100 मा जस्तो 100 मा यो के हुन्छ 50,000 हुन्छ। बिरुवा उत्पादन 50,000 कति हजार निकाल्ने 5000 बिरुवा परिमाण 50,000 बजेटमा बनाउन सकिँदैन, सायद 1000 मा गरे होला। यो आफूले बनाउने कति बजेट लगाउने कति के, कुन आर्थिक वर्षमा फेरि हैन। जस्तै हामीले 77 78 79 बाट गर्यो भने 78 79 मा यसमा के गर्ने, त्यसपछि फेरि 79 80 मा के गर्ने, 80 81 81 82 82 83 मा के गर्ने भने सबै अनुसार कहाँ गर्ने, यो नर्सरी स्थापना सम्भार सबै ठाउँमा गर्ने हो कि अथवा एउटा ब्लकमा गर्ने हो कि कुन समय गर्ने हो, यस्तै यस्तै कामहरू हामीले पञ्चवर्षीय योजनामा यो राख्छौँ बजेट सहितको वार्षिक लक्ष्य अनुसार है। अनि जीविकोपार्जनको योजनाहरू यो राखे पनि ठिक छ, अब नराखे पनि केही छैन, सकिन्छ राखिदिउँ हैन। माथि हामीले जीविकोपार्जनमा के कुराहरू खुलाएको छ त त्यसको शीर्षक अनुसार कति कति गर्ने, कति हजारमा कति खर्च लाग्न सक्छ, कसको सहयोगमा हामी गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर राख्ने कुराहरू भयो। अनि जलवायु परिवर्तन अनुकूलन योजनाहरू बनाउने कुराहरू भयो, यो पनि त्यस्तै छन्। अनि यो चाहिँ हामीले अब यहाँ राखेँ मैले वन स्रोतको जानकारी यहाँ ल्याएर राख्ने। अब यो पोल जानकारी विश्लेषण भनेर मैले यहाँ भनेको थिएँ, यहाँ पोलको डाटा जस्तो यसलाई यो ब्लक प्लट स्पेसिफिक गट टिबिएस डाइट यसलाई सर्लग मिलाएर लगेर हामीले त्यहाँ राखेको छौँ। हेरौँ है त, मैले खण्ड नम्बर प्लट नम्बर क्रम सङ्ख्या प्रजाति गोलाइ डिबिएच उचाइ घनमिटर यति निकाल्यो। यो चाहिँ जानकारी विश्लेषण लिएर यहाँ राख्यो हो। अनि अब त्यसपछि पोलबाट हुने मौजाद भनेको चाहिँ ग्रोइङ स्टक, जस्तो यो पोल जिएस हैन, यो पोल जिएसलाई ल्याएर राख्ने। अनि एउटा राख्दाखेरि के हुन्छ नि, जस्तो मैले मानौँ यसलाई कन्ट्रोल सी गरेर लिएर आएँ नि, यहाँ राख्दै एउटा सहिलो उपाय के छ भने जस्तो यसलाई राखिदिएँ, यसमा त यो मिल्दैन नि त, नमिल्दाखेरि हामीले एडजस्ट गर्दा नि मिल्छ, एडजस्ट गर्दा यो मिल्ला एकछिनलाई हो। अटो फिट गर्यो कन्टेन्ट अनुसार अटो फिट गर्दा यो बस्यो, ल यो चाहिँ बस्यो भनौँ न एकछिनलाई, यो बस्यो। तर कहिले कहिले ऊ बस्दैन कि ट्रीमा गएर म देखाइदिन्छु। जस्तो यहाँ ट्रीमा छ नि, यहाँ ट्रीको यो अड्दैन, यो नअड्दाखेरि यहाँ धेरै मुस्किल आउँछ हैन। अब हेरौँ न, हामी हेरेर देखाउँछौँ त्यसलाई के सहज उपाय के छ भने ट्रीमा यो सबै लिएर आयौँ हामीले। ट्री जिएसको यो जानकारी विश्लेषण रहेछ। यो जानकारी विश्लेषण भनेको चाहिँ ट्रीको यो पनि अड्ला आएर हैन, जस्तो यसलाई चाहिँ यो सबै कपी पेस्ट गरेर ल्याएर चाहिँ त्यहाँ राखिएको छ जानकारी विश्लेषणमा, ठिक छ। अब हामी ग्रोइङ स्टकमा जाउँ त। ग्रोइङ स्टकमा जानकारी विश्लेषणमा ल्याएर राखेपछि ग्रोइङ स्टक छ नि यहाँ जम्मै हो। यहाँनिर चाहिँ यो ल्याएर सबै राख्दाखेरि यहाँ जति एडजस्ट गर्नु खोज्यो भने मिल्दैन कि, अलिक गाह्रो हुन्छ नि त, ठुलो हुन्छ यो। अनि यसलाई सहज चाहिँ कसरी अटो फिट गरेर विन्डोलाई गरौँ। विन्डो गर्दा नि विन्डो गर्दा गजाङ गुजुङ यस्तो गजाङ गुजुङ हुन थाल्ने सम्भावना आउँछ होइन, तलमाथि यो। अब यो नभएपछि के हुन्छ भन्दाखेरि हामी एउटा स्पेसल पेस्ट गरौँ क्या, यहाँ पेस्ट स्पेसलमा जाउँ न। पेस्ट स्पेसल राख्दाखेरि हामी इमेजमा गरिदिने क्या, पिक्चरमा गर्दाखेरि सेट आएर पिक्चरमा सहज तरिकाले बस्छ, सजिलो भइहाल्यो, एकैचोटि बस्छ। जस्तो मैले यो पनि पिक्चरमै ल्याएर राखेको मैले होइन, त्यहाँ पहिला यहाँ मिलाउने सबै यो टेबल मिलाउने अनि पिक्चरमा ल्याएर राखेपछि त्यो भइहाल्छ। पेस्ट स्पेसलमा जाने पिक्चरमा राखिदिने अटेन भने जुन पनि त्यही गर्दा भन्छ, रुखबाट हुने मौजादहरू पनि आइहाल्यो। अब पुनरुत्पादन विश्लेषणको मौजाद भनेको त्यो चाहिँ यसको यो कपी गरेर ल राखेको है। त्यसपछि अब हाम्रो आउँछ यो दाउराहरू घाँसहरूको यो अदरको ल राखियो। अनि अब अनुसूचीहरू आउँछ नि, अनुसूचीमा मैले माथि के अनुसूचीहरू छन्, के चाहिन्छ
त्यो आवश्यकता अनुसारको अनुसूची हामीले यहाँ राख्छौँ। सामुदायिक वनमा कुन कुन चाहिन्छ, कुन जिल्ला के होइन, अहिले त प्रदेश जिल्ला के कुरा होला, यो कति चाहिने, यो माथिको हामीलाई कहाँ कहाँ आवश्यकता छ त्यो अनुसार अनुसूची हेर्दै मिलाउँदै गर्ने। यसरी हामीले एउटा कार्ययोजना र कतिपय जिल्लामा केही यो बाहेकमा केही जिल्लामा थपबाट गर्नुपर्ने छ भने यसको हामीले एक कपी ड्राफ्ट लगेर जिल्लामा बुझाउने, जिल्लाले यो थप अथवा यो घटा अथवा यो यसरी यसरी बना भनेर हामीलाई केही राय सुझाव दिइसकेपछि हामी यसलाई लगेर चाहिँ अनि कहाँ यो गरिसकेपछि हामी लगेर के गर्छौँ त समूहमा लगेर एउटा एक कपी अथवा 4 कपी कति आवश्यक हुन्छ लगेर समूहमा दिन्छौँ। र समूहले के गर्छ भन्दाखेरि समूहले आम भेला बोलाउँछ। समूहको उपभोक्ता समितिहरू बिचमा आम भेला बस्छन् होइन। जस्तो अब म यहाँ पावर पोइन्टमा म गरिदिइहाल्छु। अब प्रक्रिया के हुन्छ भन्ने कुरा अब हेरौँ है त। अब यहाँ प्रक्रिया हेरौँ। जस्तो अब एउटा के अरे सामुदायिक वनको चाहिँ विधानमा हुन्छ नि, विधान बमोजिमको चाहिँ 2/3 पुर्याउनु पर्ने भनेको कति 51% भन्दा माथिकोलाई बहुमत मानिन्छ के अरे होइन। अब त्यो 2/3 पास गर्न पर्यो साधारण सभा गरेर। साधारण सभाबाट उनीहरूले पास गर्नुपर्छ। साधारण सभा उपस्थिति कसको कसको हुनुपर्छ भन्दाखेरि डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालय र उपभोक्ता सबै होइन, उपभोक्ता सबै। अनि जस्तो अब त्यसमा हामीले कार्ययोजना बनाउने सहित उनीहरूले एउटा के अरे साधारण सभा राख्छन् र त्यो साधारण सभाबाट एउटा माइन्ड मिटिङ गर्नुपर्छ। त्यो माइन्ड मिटिङ के गर्नुपर्छ नि, हामी यो यसरी यसरी आज बसेको यो साधारण सभाको भेलाले माइन्ड मिटिङहरू लेखेर उनीहरू कतिपय सामुदायिक पनि आफै लेख्छन्। अब पाहाडतिर सामुदायिक त्यति आइडिया हुँदैन, नभएपछि हामी आफैले पनि लेखिदिनु पर्छ। भन्दाखेरि आज यो बसेको यसो भेलाको साधारण सभाले यो कार्ययोजना यसरी यो बुदाहरूलाई चाहिँ सच्याइसक पास गर्ने भन्ने कुरा। त्यहाँ सच्याउनु छ भने साधारण सभाले ल यो सच्याउनु पर्छ भनेपछि ती सच्याइदिने होइन। सच्याउनु पर्ने बुदाहरूलाई सच्याउने, त्यहाँ जस्तो दण्ड जरिवाना उनीहरूलाई चित्त नबुझ्ला यसमा यति राखौँ यसमा यति राखौँ भनेर छलफल गर्लान्। दफावार छलफल गर्ने हुन्छ नि, त्यो छलफल सबै गरिसकेपछि सबै सच्याइसकेपछि अनि एउटा चाहिँ कार्ययोजना साधारण सभाबाट पास गरेर हामी सब डिभिजन वन कार्यालयमा पुर्याउँछौँ। सब डिभिजन वन कार्यालयबाट सब डिभिजन वन कार्यालय सिफारिस सहित डिभिजन वन कार्यालय र डिभिजन वन प्रमुखबाट चाहिँ स्वीकृत भइसकेपछि बल्ल हाम्रो के हुन्छ त त्यो लागु हुन्छ। लागु कुन बेलादेखि हुन्छ भन्दाखेरि फेरि लागु चाहिँ त्यो जुन आर्थिक वर्षदेखि बनाउने भन्ने छ त्यो आर्थिक वर्षदेखि लागु हुन्छ। जस्तो चाहिँ हामीले यो अहिले कति चलिरहेको छ 77-78 हो के अरे होइन। अहिले 77-78मै हामीले बनाएको छौँ कार्ययोजना मानौँ। तर हामीले कार्ययोजनामा चाहिँ लागु कुनदेखि चाहिँ कार्ययोजनाको बनाएको छौँ भने 78-79देखि हुने गरी चाहिँ कार्ययोजना बनाएको छौँ भने यो वर्ष मात्र लागु गर्न पाइयो होइन। यो वर्षमा पाइएन भनेपछि यो वर्ष चाहिँ लागु गर्न पाइयो। अनि यो वर्ष चाहिँ 5 वर्षसम्म यसले काम गर्ने भयो होइन। र यही कार्ययोजना बमोजिम काम हुन्छ र यो कार्ययोजना बमोजिम काम भयो भने कारवाही गर्ने हुन्छ। र त्यसको चाहिँ के आधारमा सामुदायिक वन फिर्ता लिने नलिने भन्ने कुरा चाहिँ नीतिगत कुराहरू बनाउने 2050 र 76 र 51को नियमले अनुसार चाहिँ यसलाई गर्ने कुराहरू हुन्छन्। र अन्तिममा यति नै हो, कार्ययोजना स्वीकृत भइसकेपछि सक्यो। ल अब यसमा केही छ भने थपबाट गरौँ, नभए अरू केही अहिलेसम्मकोमा केही गरिदिनु पर्ने सिकाइदिनु पर्ने नबुझेको कुराहरू छन्, सबै जिआइदेखि सबै कुराहरूमा त्यस्तो कन्फ्युजिङ कुराहरू छन् भने सोधौँ, नत्र आजबाट सकियो। ल सुदीप भाइ कता हो? हजुर दाइ। ल मैले सक्दिएँ। अब केही छ सोधपुछ गर्नुपर्ने यताउति छ भने सोधौँ, छैन भने अब के हो सक्ने, मैले चाहिँ सक्ने।
सोध्नु पर्ने छ भने सोध्नु, म्युट गर अनम्युट गर्नु मिल्छ आफैले। जिआइएसमा पनि अथवा चाहिँ कार्यजनामा पनि अथवा कुनै केही भनौँ न, यो हामीले अहिलेसम्मको चाहिँ तालिममा भएका जति पनि कामहरू छन् तिनमा नबुझेका कुराहरू जति छन् त्यो आज सोद्धा हुन्छ। केही रिभिजन गर्नुपर्ने छ भने पनि रिभिजन म गराइदिन्छु। केही नभएको हो भने के गरौँ ल भाइ? हेलो, च्याट बक्समा क्वेसन आएको छ। डाटा एनालाइसिसको फर्मुला सेट गरेको फर्मेटलाई अर्को एक्सेल पेजमा कपी गर्दा फर्मुला देखाएन दाइ मेरो भने। त्यो यस्तो हुन्छ क्या, कपी पेस्ट गर्दाखेरि मिलेन होला। त्यो आउँछ मजाले, कपी पेस्ट गर्दाखेरि सबै त्यो सिट नै गर्न खोजे होला। म यहाँ कपी पेस्ट गर्ने तरिका म यहाँ सिकाइदिन्छु है त। जस्तो मानौँ हामीले हिजो यो गरेका थियौँ होइन, हिजोको हाम्रो यो थियो। हिजो त हामीले सार्थे सबै आएको थियो नि फर्मुलाहरू होइन, आयो नि। अब यसमा गर्दा एउटा कपी पेस्ट गर्दा एउटा के हुन्छ भने नि, म यहाँ अर्को एउटा एक्सेल सिट खोलेँ होइन। मानौँ मैले यो सेलबाट अर्को सेलमा लानु पऱ्यो हो। भनेपछि हामीले यहाँ राखेर क्रसर राखेर गऱ्यो भने पनि हुन्छ, तर यसरी गरौँ कि सबभन्दा बेटर। ट्याक्क योदेखि यहाँसम्म लगाएर कन्ट्रोल सी गरिसकेपछि यो यहाँ राखेर हुँदैन, यताउति क्रसर राखेर काहीँ पनि हुँदैन, यहीँ नै राख्नुपर्छ क्या। यो त्यहीँ नै राखिसकेपछि आउँछ। आयो जस्तो भाइले यताउति राख्नु खोज्छ, यहाँ राख्यो भने हुँदैन, कति बेला नआउनु सक्छ कुनै बेला, किनभने यो त यो सेल अनुसार गरेको हुन्छ। जस्तो यहाँ सिडिई यस्तो सेलमा गरेको हुन्छ है, त्यही भएर नआउनु पनि सक्छ। यो चाहिँ जहिले पनि यो कुन सेलबाट लिएर आएको छौँ त हामीले भन्दाखेरि, जस्तो यही ए को सेलबाटै लिएर आएको नि, हामीले जुन सेलबाट उठाएर लिएर आएको छ त्यही सेलमा लगेर राख्यौँ क्या। जस्तो यसलाई लिएर गयो नि, यहीँ यसैबाट लिएर आएको छौँ भने हाम्रो जस्तो यहाँ लिएर गयौँ, यही सेलमा यता सेलमा राखिदियो भने कहिले कहिले सेल परिवर्तन हुनसक्छ नि त यसको त होइन। त्यसले गर्दाखेरि हुन सक्ला, तर सम्भवतः हुँदैन, तर हुन सक्ला। तर मुख्य यहीँ यसमै लगेर राखिदिएपछि चाहिँ एकदमै यसको एक्युरेसी बढी हुन्छ। मेरोमा त भइरहेछ, एकचोटि ट्राई गरौँ त भाइले यसरी नै, यसरी ट्राई गरौँ अनि हुन्छ है। अरू कसैको
केही छ अरू? अरू अब छैन होला सर। ल त्यसो भने अब इन्डी गर्ने त होला नि। अब कहाँ सबै सकियो कि अझै बाँकी छ तालिम? अब भोलि हाम्रो लास्ट दिन बाँकी छ अनि त्यसपछि सक्यो। भोलि पनि के सिकाउँछ भोलि? भोलि स्टडी एरिया म्यापवाला। ए स्टडी एरिया म्याप अझै बाँकी छ? हजुर। ठिक छ ठिक छ। अनि भोलिबाट चाहिँ सकिन्छ। ठिक छ। त्यो रमेश दाईले दिइरहनु भएको जिएसको रमेश दाईलाई नै भन्नु नि, सजिलो हुन्छ। यदि भ्याउनु भएन भने म हेर्नुला नि, भ्याउनु भएन भने मलाई अलिक चाँडै भयो खबर गरिदिउँ, नत्र रमेश दाईलाई नै गर्दा बेटर हुन्छ है। हुन्छ दाइ, त्यो अहिले एकचोटि कल गर्छ हामी। सकेसम्म आएर हुन्छ भन्नुभएको छ कि त्यसलाई। रमेश दाईले लिनुभयो राम्रो, त्यो लिइरहनु भएको सेसनमा होइन। हजुर अनि भ्याउनु भएन भने पनि अनि म हेरिदिउँला, मलाई अलिक चाँडै नै फोन गर है त। ल विशाल कता छ? विशाल खनाल, विशाल अध्यक्ष हुनुहुन्छ नि कामतिर। उपाध्यक्ष होस्ट बनेर अध्यक्षलाई काममा पठाइदिएको। इन्टरनल भएको मान्छे पठाउनु भइहाल्छ। ठिक छ ल, राम्रो गरेछ। कतिको बुझाउन सकियो सकिएन है। अब म पनि त्यस्तो प्रोफेसनल टिचर होइन। अब जस आफूले जानेको कुरा मैले सिकाएँ। अब यदि कसैलाई जुनसुकै बेला पनि केही कुरामा नजाने कुरामा आवश्यकता पर्यो भने डाइरेक्ट मलाई सोद्धा, फरक पर्दैन, त्यसमा अप्ठ्यारो हुँदैन है त। हुन्छ दाइ, हजुरलाई नि धेरै धेरै धन्यवाद। वेलकम। म बाहिर है त अहिले। हुन्छ।